मन्त्रालयहरुको पदेन प्रतिनिधित्व हुन्छ र यसको उच्च स्तरीय निकाय परिषद बोर्ड हुन्छ जसले नीति नियम र विभिन्न निर्देशिकाहरुको लागि निर्णय गर्ने र सम्बोधन गर्ने कार्य पनि गर्दछ। समाज कल्याण परिषदले नेपाल सरकार र सामाजिक संस्थाहरु बीच समन्वयको रूपमा काम गर्दछ र सो सम्बन्धी नीति निर्माण तथा कार्यक्रम तर्जुमा सम्बन्धमा सरकारलाई परामर्श दिने गर्दछ। यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट सहयोग जुटाउने र प्राप्त सहयोग रकमको सुव्यवस्था गराउने गर्दछ। यस सम्बन्धी जिम्मेवार निकायलाई प्रभावकारी बनाउन सक्रिय र संस्थाहरूलाई छिटो छिटो काम गर्न जिम्मेवार निकायलाई प्रभावकारी बनाउन सक्ने हो भने धेरै सहयोग भित्रिन सक्छ र यसले देशको सर्वाङ्गीण विकासमा भूमिका खेल्न सक्छ र राष्ट्रको दिगो विकास लक्ष्य प्राप्त गर्न अपुग रकममा सहयोग हुन्छ। म समाज कल्याण परिषदको भूमिकालाई एकदम बलियो बनाउन चाहन्छु। अहिलेको अवस्थामा ऐन अनुसार एकद्वार नीति पनि परिषदकै भूमिका बलियो हुँदा हुन्छ। परिषदले स्थानीय तहको सिफारिस विषयगत निकायहरूसँगको समन्वय र राष्ट्रिय प्राथमिकता र दिगो विकास लक्ष्यको आधारमा परियोजनाहरूसँग सम्झौता गर्ने गरेको छ। म के भन्न चाहन्छु भने अहिले समाज कल्याण परिषद र के अरे मन्त्रालय बिचमा अब डुप्लिकेसन भएको अवस्था छ। एकातिर समाज कल्याण परिषदले त्यही काम जिरोदेखि उठाएर गर्छ भने मन्त्रालयमा आइसकेपछि यो सहजीकरण समितिमा आइसकेपछि फेरि त्यही काम जिरोदेखि उठाएर गर्दछ। तर हाम्रो ऐनमा के छ भने ऐनमा के व्यवस्था समाज कल्याण ऐनमा के व्यवस्था छ भने कुनै समस्या परेका के अरे परियोजनाहरू मात्रै के अरे चाहिँ नि मन्त्रालयमा पठाउने हो, अरू चाहिँ के अरे चाहिँ समाज कल्याणमै त्यसको समस्याको समाधान गर्ने हो, त्यसको छानबिन गर्ने हो, त्यसको अब स्वीकृति अध्यक्षको हैसियतले मन्त्रीले पनि स्वीकृत गर्छ भन्ने कुरा छ। तर के छ भने जिरोबाट त्यहाँ सुरु गरेर माथि आएर एप्रुभ गरेर आइसकेपछि फेरि जिरोमै आइपुग्छ। त्यस कारणले यो अलिकति चाहिँ नि नमिलेको अवस्था छ। यसलाई चाहिँ नि एकद्वार प्रणालीमा पनि हामी विश्वास गर्छौँ, एकद्वार प्रणाली पनि गर्नु पऱ्यो र साथसाथै त्यो डुप्लिकेसनले गर्दा लिङ्गरिङ भएर वर्ष छ महिना वर्ष दिन परियोजनाहरू त्यत्तिकै थातिरहेको अवस्था थियो म आउँदा, र अहिले आइसकेपछि त्यो त्यसलाई चाहिँ नि के अरे निकास भएर सकेसम्म धेरैभन्दा धेरै छिटोभन्दा छिटो काम हामी गरिरहेछौँ। तर पनि दुईवटा निकायमा उस्तै उस्तै डुप्लिकेसन भएको हुनाले अलिकति अप्ठ्यारो अवस्था छ। त्यस कारणले एकद्वार प्रणाली अनुसार काम हुनुपर्दछ, छिटो छरितो हुनपर्छ, सुशासन के अरे चाहिँ नि कायम हुनुपर्दछ भन्ने हामीले चाहिँ नि आफ्नो भनाइ राख्न चाहन्छौँ र छिटोभन्दा छिटो नियमन गरेर के अरे चाहिँ नि छिटो काम पनि गर्न चाहन्छौँ र दात्री संस्थाहरूलाई उनीहरूले हाम्रो मुलुकको लागि केही दिँदैछन् भने हामीले अप्ठ्यारो पार्ने काम हेर्नु त पर्छ, कुन उद्देश्यबाट आएको भनेर हेर्नुपर्छ। गलत उद्देश्यबाट आएको छ भने त्यसलाई चेक पनि गर्नुपर्छ। तर सरस्वती हेर्दा साँच्चीकै हाम्रै मुलुकमा आउने हाम्रै गाउँघरमा जाने पैसा छ भने त्यसलाई अनेक किसिमको झन्झटिलो
प्रक्रियालाई समाप्त गरेर त्यसलाई चाहिँ नि छिटो छिटो बनाउनु पर्छ भन्ने कुरा मलाई म राख्न चाहन्छु। हस् धन्यवाद। अब यसबारेमा बन्द गराउँदछु। धेरै फर्मल र अलि दूरी कायम भइरहेको हुन्छ। यो मिनी हाउसमा चाहिँ त्यो दूरी अन्त्य हुन्थ्यो। त्यो चाहिँ एउटा राम्रो सिकाइ मेरो अनुभव अहिले छोटेमा पनि त्यो रहेको छ। म अलिकति यही विषयसँग अब खास गरी समितिहरूलाई प्रभावकारी बनाउनु यसै पनि जरुरी छ किनकि संसदीय प्रणालीमा संसदका समितिलाई यसको बैठकलाई मिनी पार्लियामेन्ट भनेर हामी बुझ्ने गरेका छौँ। त्यसकारण धेरै आम नागरिकको बुझाइमा के हुन्छ भने संसद बैठकहरू अलि ग्यापमा चलिरहँदाखेरि सांसदहरू बैठकै बस्दैनन्, छलफल गर्दैनन् या मसिनो गरी त्यहाँ धेरै कुराहरू गर्दैनन् भन्ने बुझाइ हुन्छ। तर संसदका खास बैठकहरू निश्चित एजेन्डामा बस्छन् र ती निश्चित अवधिमा हुन्छ। सरकारले जुन विधेयकहरू खास गरिकन विधेयकलाई प्राथमिकता दिइन्छ, त्यसपछि समितिका प्रतिवेदनहरू होलान्, कुनै प्रस्तावहरू आउलान्, ती विषयमा त्यहाँ छलफल हुन्छ। बाँकी त समितिमा आएको विधेयकहरू पनि फेरि हामी धेरै समय हाउसमा होइन यो समितिमा हामी गर्छौँ, समितिहरूले गर्छौँ। यद्यपि राष्ट्रिय सभामा जति पनि विधेयकहरू आउँछन् त्यो विधायन व्यवस्थापन समितिमा आउँछ, त्यस कारण त्यहाँ नै हुन्छ। अब अरू तिनवटा समितिमा अरू विषयमा छलफल हुन्छ। तर पनि हाउसमा चलेको बेलामा एकदमै क्रियाशील भएर जनप्रतिनिधिको भूमिका निर्वाह गरेको सबै सर्वसाधारणले महसुस गराउने भनेको समितिकै बैठकहरू हुन्। यसकोमा हाम्रो रचनात्मक सृजनात्मक र त्यो क्रियाशीलता जरुरी हुन्छ प्रत्येक सदस्यहरूले। जस्तो हाउसमा बोल्दाखेरि यहाँहरूलाई पार्टीहरूले दलहरूले उपलब्ध गराएको समय त्यसमा पनि प्रोटोकल अनुसार अलिकति कसैलाई अलिक बढी समय हुन्छ, कहिले अलिक बढी बोल्न पायो भने थोरै हुन्छ, तर यहाँ उहाँहरू खुलेर सबैले बोल्न पाउनुहुन्छ। त्यही हो त्यो खालको आफूले क्षमता विकास गर्ने आफ्ना धारणा राख्ने र यसलाई अलि बाहिर हाउसको जति बाहिर जान्छ समितिका यहाँका गतिविधिहरू पनि सर्वसाधारणलाई हामीले विभिन्न मिडिया मार्फत पठाउनु पर्ने जरुरी हुन्छ। त्यसो गर्दाखेरि जनतासँग हाम्रो सम्बन्ध यसले जोड्ने काम हुन्छ, राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यसकारण यहाँ धेरै कुराहरू छलफल गर्ने उठाउने अनि यहाँ चाहिँ के हुन्छ भन्दा मन्त्रीज्यूहरू आवश्यकता अनुसार प्रधानमन्त्रीज्यू सचिवहरू या मुख्य सचिवलाई बोलाएर या उच्च पदस्थहरू विभागीय प्रमुखहरू उनीहरूलाई हुनुहुन्छ या अरू क्षेत्रको पनि त्यो मन्त्रीको मात्रै नभएर सार्वजनिक जीवनका अरू क्षेत्रको पनि प्रतिनिधित्व यहाँ गराएर हामी फेरि उहाँहरूसँग छलफल दोहोरो छलफल पनि यहाँ सहज हुन्छ जुन हाउसमा हुँदैन। यसकारण यसलाई त्यो ढङ्गले उपलब्धिमूलक बनाउन हामी लाग्नुपर्छ र अहिलेकै सन्दर्भमा त हाउस लामो समयदेखिबाट चलेको छैन। पहिलो दुई वर्ष हामीले अत्यन्तै धेरै मेहनत गऱ्यौँ, धेरै कामहरू पनि गऱ्यौँ, सहज पनि थियो। पछिल्लो दुई वर्षमा कोभिडको कारण अलि असहज भयो र लामो समय हाउस चलाउन सकेनौँ। फेरि संसद विघटन पुनर्गठन विघटन पुनर्गठन यस्तो प्रक्रियाले पनि अझै यसलाई हामीले हाउसबाट जति विधेयकहरू पास गरेर जुन ढङ्गले लानु पर्थ्यो त्यो सकेनौँ र पछिल्लो कालखण्डमा संसद चलिरहेकै छैन, त्यहाँ प्रतिपक्षले चाहिँ नि अवरोध गरिराखेकै छ र यस कारणले हाउसमा जति विधेयक आएर जे हामीले निर्णयहरू गर्दै जानुपर्ने थियो ती धेरै कुरा रोकिएको छन्। यस्तो अवस्थामा समिति अझ बढी भूमिका खेल्नुपर्ने हुन्छ, यसको प्रभावकारिता त्यहाँनिर देखिन्छ। यसो हुँदाखेरि यहाँहरू नियमित ढङ्गले बैठक राख्न बैठक बैठकको लागि होइन तर खास कामको लागि बैठकहरू राखेर हाउस जीवित छ भन्नेको सन्देश समितिहरूले दिनुपर्छ। यहाँ क्रियाशीलता छ उहाँहरू लाग्नु भएको छ, त्यसमा पनि राष्ट्रिय सभामा एउटा अब यो अनुकूलता पनि हो। प्रतिनिधि सभामा त्यसमा पनि प्रत्यक्ष भोट पाएको माननीयहरू आफ्नो मतदातासँग त्यहाँ गएन भने रिसाउँछ के गर्छ, तपाईँ हामीलाई मत दिएकोहरूमा त अलि पालिका प्रमुख उपप्रमुख हुनुहुन्छ, प्रदेश सभाका माननीय सदस्य हुनुहुन्छ, उहाँहरूसँग जोडिने विषयमा अलिअलि गएपछि बाँकी हामी यहीँ बसेर मेहनत गर्न सक्छौँ। यद्यपि राजनीतिक पार्टीको चाहिँ कार्यकर्ता नेता त्यो हिसाबले जनप्रतिनिधि भएको हुँदा जनतासँग राष्ट्रिय सभाका सदस्यको पनि सरकार कम हुने भन्ने त होइन, तर मतदाताको हिसाबले जुन अलिक बढी प्रेसर उहाँहरूलाई हुन्छ यहाँ हुँदैन, त्यो फाइदा पनि छ। त्यसो हुँदा यो हिसाबले समितिलाई प्रभावकारी बनाउने कुरामा यहाँहरू लाग्नु भएको छ र आज भोलिका दिनमा हामी लाग्नेछौँ। अब फेरि
अब 21 गतेबाट 20 जना नयाँ 20 जना माननीय हामीसँग आउने हुनुहुन्छ 20 जना हामी बिदाई गर्छौँ त्यसपछि फेरि नयाँ सिकाइ अनुभव यो गर्दै हामी जाने हुन्छ है यो हिसाबले 21 गतेबाट हामीहरू माननीयलाई स्वागत शपथ ग्रहण गराएर अनि हामी जाने हुन्छौँ त्यस्तोमा खास गरिकन अहिले मैले एउटा यो विषय आजको विषयसँग जोडिएको जो माननीय मन्त्रीज्यूले पनि कुरा राख्नुभयो गैर सरकारी र संस्थाहरू जो छन् होइन ती आइएनजिओ ग्रुपमा या एनजिओ देशभित्रका होला नि अन्तर्राष्ट्रिय गैर सरकारी संस्था होला त्यसलाई अलि राज्यको तर्फबाट धेरै लामो समयदेखिबाट नियमन गर्ने सबै प्रारूपमा समाज कल्याण परिषदलाई अलि बढी उत्तरदायी जिम्मेवार बनायो र मन्त्रालयले समाज कल्याण परिषदलाई राम्रो गरिसकेपछि त्यसको कन्ट्रोलमा त्यो जान्छ भन्यो सबै कुरा मन्त्रालयले आफैले कुनै पनि मन्त्रालयले सबै आफै गर्दैन विभागहरूमा मार्फत गर्छ या फरक च्यानलहरू निर्माण गरेरै गर्ने हो डाइरेक्ट सबै ठाउँमा आफू पुग्दैन नै तर ती कसरी बनेका छन् तिनले कस्तो काम गरेका छन् भन्ने कुरामा मन्त्रालयको बेसी ध्यान जानुपर्ने हुन्छ म अहिले त्यता प्रवेश गर्न चाहन्न म खालि एउटा कुरा किन लामो समयदेखिबाट हामीले देखिराखेका छौँ देशमा अब सयौँ होइन हजारौँ एनजिओहरू गरेर त्यस्तो संस्थाहरू छन् र त्यसमा करिब करिब लाखौँ मान्छेहरू रोजगार पनि भएका छन् र तिनीहरूले विभिन्न ढङ्गले देशको निर्माणमा जनचेतना जगाउने कुरामा सुशासनको क्षेत्रमा काम गरेका पनि छन् तर सबै राम्रो मात्रै छैन धेरै आलोचना र टिका टिप्पणी पनि त्यतिकै तिनका बारेमा आउने गरेका छन् यसकारण हामीले राम्रा कुराहरूलाई ग्रहण गर्ने र आलोचनाका विषय के हुन सक्ला कति अपवादको रूपमा आलोचना पनि भ्रष्ट पार्नु पर्यो गलत कुराहरू छन् भने त्यसलाई रोक्नुपर्ने नियमन गर्नुपर्ने त्यो कुरामा जानुपर्छ खास गरिकन अन्तर्राष्ट्रिय रूपबाट हामीलाई यहाँ आएर काम गर्ने दातृ संस्थाहरूले सपोर्ट गरेको हिसाबले गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको बारेमा एउटा कुरा अलिक धेरै पहिलेबाट भने मलाई आज यहाँ भन्न यो सजिलो पनि म अस्तिको अनुभवले पनि भएको छ किनकि मैले त्यो हाउसमा भन्दाखेरि आदर्श हिसाबले रुलिङको हिसाबले हुन्छ म फेरि पनि आज पनि म एउटा यहाँ भन्न चाहन्छु यो मेरो रुलिङको हिसाबले होइन यो चाहिँ एउटा सदस्यको हिसाबले भन्ने बुझ्दिनु होला किनकि अध्यक्षले यहाँ पनि रुलिङ गरेँ म यहाँ गर्दिनँ यहाँ रुलिङ गर्नुहुन्छ सभापतिज्यूले उहाँको कार्यक्षेत्रमा म आएर म त एक किसिमले सदस्यको हिसाबले अध्यक्ष त छँदैछु यस हिसाबले राष्ट्रिय सभाको सदस्यको हिसाबको रूपमा नितान्त मेरो व्यक्तिगत यो अवधारणा हो भनेर बुझ्दाखेरि यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ कहिलेकाहीँ एकदमै पारदर्शिताको कुरामा सुशासनको बारेमा गैर सरकारी संस्थाका मानिसहरूले यति जोड दिएर भन्नुहुन्छ नि है तल्लो तहसम्म चाहे पालिकामा मलाई के पनि छ भने म गाविस अध्यक्ष भएर काम गरेँ जीविस सभापति भएर काम गरेँ र त्यस्ता संस्था धेरै लानुपर्छ किनकि नेपाल सरकार आजको हिसाबमा त एउटा पालिकामा करोडौँ करोड बजेट गएको छ म जीविस सभापति जिल्ला विकास समितिमा करोड बजेट गएको थिएँ माननीय मन्त्रीज्यू लाई थाहा छ त्यति बेलाको पनि स्थिति किनकि त्यति बेला उहाँ 48 सालकै पर्वतबाटै सांसद हुनुहुन्थ्यो करोड एक करोड पनि जिल्ला विकास समिति नहुँदा हामी विकास गर्छौँ भनेर लाग्यौँ र गरेका पनि केही त थियौँ त्यही जगमा आज धेरै भएको छ तर आज त जिल्लाको हिसाब गर्नु त खरबौँ बजेट गएको छ हुन त त्यसको चाहिँ नि अब भ्यालु एड मूल्य वृद्धिले गर्दाखेरि त्यसको भ्यालु कति भएको छ त्यो अलग कुरा हो तर पनि गएको छ त्यस्तो बेलामा धेरै हामी एकदम लालायित थियौँ नि सरकारको सीमित बजेट छ अझ हाम्रा प्रणाली कस्ता भने त्यो अहिले पनि अलिअलि छ अहिले छैन भन्ने होइन जुन सरकारमा हुन्छ जुन पार्टी सरकारमा हुन्छ त्यो पार्टीको कार्यकर्ताले त्यसको नेताले त्यसको आफ्नो भएको ठाउँमा लान खोज्ने प्रवृत्तिहरू यो एउटा पार्टीको कसै एकजनाको भन्ने होइन यो ट्रेन्ड अहिले पनि छ यसो हेर्ने कुन फाइल सदर गर्ने कुन नगर्ने त्यतिकै आवश्यकता भए पनि पछाडरता लिने कुराहरू जो राज्यले त्यस्तो गर्नु हुँदैन थियो तर पनि अब यो हिजोदेखिबाट छ अब कहिले गएर हामी अन्त्य गर्न सक्छौँ त्यो फरक कुरा हो केही पर्छहरूता यस्ताहरू अहिले पनि छँदैछन् तर त्यति बेला पनि झन् त्यो बढी थियो भर्खरै त्यो अब बौद्ध लिएर आउने त लडेरसँगै लिएर आयौँ लिएर आइसकेर अब चाहिँ राज्य बनाउने बेला फेरि आफै लड्न थाल्यो त्यसो भएपछि बायसनेस त्यहाँ बढी भइरहेछ अहिले अलि धेरै हामी त भुक्तभोगी हुँदै र अनुभवले पनि अलि धेरै अहिले त्यस्तो तिक्तता चाहिँ छैन अलि धेरै हामी एक आपसमा खारिएर अनुभवले पनि हामी सहकार्य गर्ने र सँगै त्यो हिसाबमा त धेरै लागेका छौँ त्यो तुलनामा त्यसो हुँदाखेरि आइएनजिओ ल्याउनेमा मेरो त्यति बेला एकदमै म खास गरी सिबिस सभापति हुँदा म धेरै जोड गरेँ र उहाँहरूको पारदर्शिता यस्तो धेरै कुरा आयो त्यो उत्साहित पनि बनायो तर हेर्दै जाँदाखेरि तपाईँहरू अहिले पनि विचार गर्नुहोस् अहिले कति छ ठ्याक्कै त थाहा छैन तर कस्तो भने उहाँहरू हामीलाई नेपालका
राजनीतिक संरचनाहरुमा जो चाहिँ स्थानीय तहहरु स्थानीय निकाय भन्थ्यौ त्यति बेला जाति गाविसहरु थिए होला जीविसहरु थिए होला सरकारीहरु निकायहरु थिए या विभिन्न संघ संस्था उनीहरुलाई एकदम त्यो अन्तर्राष्ट्रिय ती दात्री संस्थाहरुका प्रतिनिधिहरुले सुशासनको बारेमा धेरै पढाउने तर के भने तीनै संस्थाले आफ्नोमा जागिर राखेर एकले अर्को तलब थाहा छैन मैले बुझेँ तपाईँको यो अब कतिपय कुरा यो इन्फर्मल हामी बस्दाखेरि त्यहाँ त धेरै तलब हुन्छ तपाईँहरू एक आपसमा कति कति पाउनुहुन्छ भन्दा उसले उसलाई नभन्ने उसलाई नसोध्ने नभन्ने भनेको छ मलाई के पारदर्शी त अरूलाई त्यत्रो सिकाउने आफू हुनुपर्छ कि पर्दैन यस कारण त्यो कुराको खोजीनीति गर्नु पर्यो सबैलाई पारदर्शिता हुनुपर्छ भने मेरो संस्थामा पारदर्शिता नभए हुने अनि म कस्तो पारदर्शिताको लागि चाहिँ वकालत गर्छु यस कारण यसले के देखिन्छ भन्दाखेरि कतिपय कुराहरूमा दात्री संस्थाहरूका आफ्ना दिँदाखेरि सहयोग गर्दा एउटा उदार भावना पनि हुन्छ केही हामीले सहयोग गऱ्यौँ हामीप्रति सकारात्मक त्यो देशको जनता त्यो देशको सरकार रहिदियोस् भन्ने कुरा स्वाभाविक हो त्यो सबैको हुन्छ तर अनुचित ढङ्गले हाम्रो सामाजिक सद्भावलाई खलबल्याउने धार्मिक सद्भावलाई खलबल्याउने होइन यो खालका कुराहरू कतै भएका छन् कि छैनन् यस्तो कुरामा अझ बेसी गरी मन्त्रालयले ध्यान दिनु पर्यो हामी सबैले दिनु पर्यो समितिले पनि त्यो कुराको बारेमा हेर्ने तलैदेखि माथिसम्म सहयोगको नाममा कहिलेकाहीँ हामी बिचमै विद्वेष ल्याउने अलिकति उक्साउने खालले एउटालाई सपोर्ट गरेको नाममा अर्कोले यस्तो गरेछ भनेर ल्याउने खालको भूगोलको पूर्व पश्चिमको तराई पहाडको बारेमा जातीय समुदायको बारेमा धार्मिक समुदायको बारेमा यस्तो खालकोलाई अलिकति विद्वेष ल्याएर नेपालमा हामी त यो त नेपाल विश्वविद्यालय अरू किसिम नेचुरल्ली हामी यो सामाजिक हिसाब र नेचुरल्ली नेपाल आफैमा विश्वविद्यालय छ 125 जात जातिका मान्छे बस्ने यति सानो भूगोलमा दुनियाँमा त्यो पनि कति मिलेर बसेका छौँ हेर्नुहोस् त हामी भाषाभाषी त्यत्तिकै छ वेशभूषा त्यस्तै छ हिमालदेखि तराईसम्मको वेशभूषा भाषा रहन सहन हाम्रो खानपान यो अध्ययन गर्न विश्वविद्यालयको डिग्रीको कुनै एउटा विषयमा डिग्री हुनसक्छ तर समाज विज्ञानमा योभन्दा ठुलो डिग्री अरू कहीँबाट लिन सकौँला हामीले यसको त्यो ढङ्गले प्रचार गर्न सकेका छैनौँ होला त्योबाट हामीले राष्ट्रले लिने लाभ लिन सकेका छौँ तर पनि त्यो जातीय एकता सद्भाव हामी निसङ्कोच अर्को धर्म मान्नेको चाडबाडलाई हामी सम्मान गर्छौँ जान्छौँ एक अर्कोमा धर्ममा चाहिँ मन्दिर मस्जिद मठ गुम्बा जहाँ आउन सक्छौँ चर्चहरू एकले अर्कोलाई हामीले सजिलै स्वागत गरेका छौँ गएका छौँ शुभकामना आदान प्रदान गर्छ दुनियाँमा त एउटा धर्ममा पनि विभिन्न सम्प्रदायको नाममा सिया र सुन्नी भनेर मुस्लिमहरूमै कति भइरहेछ पहिला क्रिस्चियनहरूमा थियो अहिले अलि त्यो कम हो छैन त्यस्तो काटाघाट नत्र भने क्रिस्चियन धर्ममा पनि त्यो हुन्थ्यो तर नेपालमा त हामी एउटा धर्म सम्प्रदाय होइन कि सबै धर्मको यति मिलेर बसेका छौँ हो यो चिज खलबल्याउन खोज्ने पनि कहिलेकाहीँ त्यस्ता तत्त्वहरू हुन सक्छन् लगानीको नाममा होइन संविधान निर्माण गर्ने क्रममा पनि अलि पहिलो संविधान सभामा अलि तिक्तता आउने कतिपय कुराहरू यद्यपि त्यसले एकदमै हामीलाई सशक्त बनाउन भन्ने परिपरि पनि कति त्यस्तो आयो हो यस कारण यी कुराहरूबाट अलिकति सतर्कता रहनुपर्ने र नकारात्मक हिसाबले एनजिओ भन्दा अथवा त्यहाँ काम गर्ने नेपाली हाम्रो दिदीबहिनी दाजुभाइहरू हुन्छ एक्टिभिस्ट हुनुहुन्छ केही पारिश्रम पनि लिनु होला उहाँहरूलाई नकारात्मक हिसाबले नै प्रचार गर्नु पनि राम्रो होइन किनकि त्यो राज्यले स्वीकार गरेर आएर अनि सपोर्ट गरेको बजेटबाट केही तलब खानु रोज राज्यले रोजगार दिने ठाउँमा आफू रोजगार हुनुभएको छ उहाँले क्षमता आफ्नो विकास गर्नुभएको छ त्योबाट राम्रो व्यक्तित्वहरू पनि निर्माण हुनुभएको छ तर अपारदर्शी ढङ्गले कहीँनिर त्यस्तो भएको छ त्यो कुरालाई हामीले हेर्नुपर्ने नियमन गर्नुपर्ने र राष्ट्रहितको पक्षमा ती सबै मित्र राष्ट्रहरूको दात्री संस्थाहरूको सहयोग सपोर्टलाई लिएर हामी बलियो भन्ने हो हामीसँग छ आफैमा पनि प्राकृतिक स्रोत साधनमा हामी कमजोर होइनौँ तर पनि आज गरिब राष्ट्र भन्नुपर्दाखेरि धनी राष्ट्रले पनि सहयोग त लिने दिने गरेकै छन् धनी राष्ट्रमा पनि ऋण त छ जति धन छ त्यति हामी नेपालमा हेऱ्यौँ भने पनि अरबपति भन्छौँ अरबपतिको खराब ऋण भइराखेको पनि छ त्यो हुनेसँगै गरिबसँग ऋण पनि कम छ धन त छैन त्यसमा हामी राष्ट्रको रूपमा गरिबभन्दा हामीले ऋण पनि कम छ तर लिनुपर्छ सहयोग अनुदान पनि लिनुपर्छ तर त्यो राष्ट्रहितको जनताको पक्षमा हाम्रो पक्षमा हुने कुरालाई हामीले ख्याल गर्ने हो यस कारण अब मन्त्रालयले समाज कल्याण परिषद मार्फत त्यहाँ कति राम्रो काम भएको छ उहाँहरूले कति हेर्नु भएको छ डुप्लिकेसन नहुने गरिकन निश्चित अधिकार मन्त्रालयले दिएको अधिकार नै परिषदले प्रयोग गर्ने हो त्योभन्दा परतिर उहाँ आफै त केही गर्न सक्दैन तर कहिलेकाहीँ नियमावली विनियमावली बनाउने छुट अलिकति पाउँदाखेरि त्यहीँबाट खेलेर अरू अलिकति बढी केही गरेछ भने हेर्ने नियमन गर्ने कुराहरूमा हामी लाग्न सक्यौँ
र समाज कल्याण परिषदलाई आफैलाई एकदमै क्रियाशील बनाएर यति धेरै संघ संस्थाहरू दर्ता प्रक्रियाहरू त ठिक छन् तर तिनीहरूले गरेका कामको मोनिटरिङ गर्ने कुराहरूमा तिनीहरूलाई सही गाइडलाइन दिने कुराहरूमा र ती जनता र देशमा आएको बजेटको सदुपयोग गर्ने कुरामा बेसी लागुन् ताकि थोरै खास लक्षित समुदायले थोरै पाउने प्रचार गर्ने कुरामा धेरै आउँदाखेरि नेपालमा एउटा संस्थाले 1 करोड खर्च गरे भने तर लक्षित समुदायलाई चाहिँ 5-10 लाख गरे त्यो अरूतिर गयो भने त खास अर्थ भएन त्यसकारण हामीले लक्षित समुदायमा बढी जाने कसरी जान सक्छ हो त्यो कुरालाई चाहिँ हाम्रो ध्यान जानुपर्ने छलफलको विषय त्यस्तो बनायौँ कहीँ कहिलेकाहीँ त्यस्तो ठाउँमा अनुगमन गरेर अलि राम्रो धेरै चर्चामा आएको धेरै बजेट परिचालन गर्ने त्यस्ता संस्थाहरूले के गरेका छन् भनेर पनि तिनको अनुगमन गर्ने त्यहाँबाट तथ्य पत्ता लगाउने अब यतिकै कहिलेकाहीँ त अब विभिन्न ठाउँमा आफ्नो स्वार्थ अनुकूल परे राम्रो राम्रो प्रचार गरिदिने स्वार्थ अनुकूल भने राम्रो गरेकोलाई पनि नराम्रो भने ड्यामेज गर्ने हाम्रा चलनहरू पनि छन् त्यो त्यसमा हामी माननीयहरू प्रभावित हुनु हुँदैन संसद सदस्यहरू मिडिया हेरेर ठिक र बेठिक भनेर हामी भन्यौँ भने मात्र त्यसले पुग्दैन सही सूचना दिने हो मिडियाको काम तर सधैँले भर पर्दो र सही दिन्छ नै भन्ने ग्यारेन्टी छैन किनकि हाम्रो समाजमा हाम्रो मनोविज्ञान जस्तो विभाजित छ मिडिया पनि विभाजित छ उसका पनि केही स्वार्थहरू छन् त्यस कारणले त्यस्तो कुराहरूमा हामी तथ्यमा जानको लागि संसद सदस्यहरू राष्ट्रिय सभाका माननीय सदस्यहरूले त्यतिलाई मात्रै होइन त्यसलाई नोटिसमा राखेर के हो भन्ने कुरो बुझेर त्यसपछि हामीले केही निर्णय गऱ्यौँ दिने ठाउँमा निर्देशन दियौँ भने त्यो राम्रो हुन्छ मैले आज यति नै राखेँ संयोगले समितिमा पहिलोपटक आएको मन्त्रीज्यू अब अहिले चितवनतिर बसाइ भयो भने मेरो जिल्ला हामी सँगै पर्वत भयो त्यस हिसाबले पनि राष्ट्रिय सभामा स्वागत पनि छ अब यस्तो खालको अलिक अन्तर्क्रिया समितिको बैठकहरूमा मन्त्रीज्यूहरू अलि सबै भने त धेरै व्यस्तता हुन्छ एउटा चिज कटायो भने मन्त्रीहरूले समितिलाई समय दिन सक्नुहुन्छ म यो मौकामा भनौँ यो अनावश्यक भेटघाट हुन्छ नि बिहान उठेबाट उहाँहरूको हेऱ्यो भने मन्त्रीको 24 घन्टामा 16-18 घन्टा अनावश्यकको भेटघाट भन्दाखेरि अनावश्यक भन्यो भने त गाली गर्ला नि हामीले पनि अनावश्यक खास काम के छैन नमस्कार भन्न आएको एउटा काम थियो त्यो काम सचिवजीलाई भनेर हुन्थ्यो होला एउटा कहीँको त्यहीँको अधिकारीजीलाई भनेर हुन्थ्यो होला जिल्लैमा हुन्थ्यो होला फोनबाट हुन्थ्यो केही छैन आएर हैरान हैरान बनाउने नभए मतदाता पार्टी छोड्ला भोलि मत नदेला भनेर डराउनु पर्ने तर काम केही नहुने गर्ने काम त यहाँ समय दिँदाखेरि राम्रो हुन्छ नि तर उहाँलाई यहाँ चाप के हुन्छ मन्त्रालयका फाइल हेर्ने भन्दा त्यहाँ कसले टाइम मारेर जिल्लाबाट आएछन् हामीलाई कुराएर मन्त्री कहाँ गयो भनेर त्यहाँ दौडाउनु पर्ने महत्त्वपूर्ण यो हुन्छ यस्तो किसिमको कुरालाई कसरी म्यानेज गर्ने भविष्यमा यो कुराहरू आफ्ना दलहरूले पनि मन्त्रीहरूलाई कामकाजी बन यो भेट्ने गर्ने कुरामा बरु नेताले भेट्ने अरूले भेट्ने मन्त्री नभएकोले भेट्ने बनाइदियो भने उहाँहरूको चाहिँ पर्फर्मेन्स राम्रो हुन्थ्यो यो विषयमा धेरै जान पाउनुहुन्थ्यो त्यस्तोको विकास पनि हामीले गर्नुपर्ने देखिन्छ यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद नमस्कार र प्राथमिकताका क्षेत्रमा मात्र त्यस्ता सङ्घ संस्थाहरूलाई संलग्न गराउने राष्ट्रिय र अन्तर्राष्ट्रिय जुन संस्थाहरू छन् हाम्रा तिनीहरूलाई यो दुईवटा क्षेत्र राष्ट्रिय आवश्यकता र प्राथमिकता त्यस्तो क्षेत्रमा मात्रै संलग्न गराउने भन्ने यो कुरा छ र अहिले यो राष्ट्रिय आवश्यकताको प्राथमिकतालाई भन्दा पनि त्यसरी चाहिँ प्रयोग भएको देखिँदैन त्यो अलिकति दुरुपयोग भएको देखिन्छ र यो एकद्वार प्रणाली समाज कल्याण मन्त्रालयमा र मन्त्रालयहरूमा र अरू सङ्घ संस्थाहरूको सञ्चालनमा एकद्वार प्रणालीबाट यसलाई चाहिँ व्यवस्थित गर्ने भनेर संविधानले तोकेको छ हाम्रो चाहिँ संविधानले तोकेको छ अहिले एकद्वार प्रणाली छैन र मैले छोटकरीमा एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि हामी समाज कल्याण ऐन 2049 अन्तर्गत नै चलेका छौँ यो चाहिँ पुरानो भयो अब सङ्घीयतामा गइसक्यो यसलाई मन्त्रीज्यू यसलाई परिमार्जन गर्ने अनि सङ्घीयताको मर्म र स्प्रिट अनुसार यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ एउटा कुरा यसलाई चाहिँ ध्यान दिनु पर्ला मैले यति कुरा राखेँ दोस्रो कुरा यो चाहिँ एकद्वार प्रणालीलाई सबभन्दा चाहिँ बाधकको रूपमा चाहिँ हामीसँग अर्को एउटा चाहिँ रहेछ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको परियोजना सहजीकरण यो सहजीकरण समिति सम्बन्धी कार्यविधि 2070 यसको बारेमा मैले छोटो कुरा राख्छु म मन्त्री हुँदाखेरि 15 दिन जति मैले समाज कल्याण मन्त्रालय हेर्ने अवसर पाएको थिएँ त्यो बेलामा मन्त्रीज्यू चाहिँ बाहिर जानुभएको थियो
मो संबंधित मंत्रालय को राम अध्ययन अध्ययन को बारे में जानकारी होना मं होना यो चीज आएको थियो र मैले आउटराइट रिजेक्ट गरेर पठाइदिए थिएँ। यो चाहिँ हुन सक्दैन, यसको लागि चाहिँ नि यसले यसले चाहिँ डुप्लिकेसन हुन्छ। समाज कल्याण परिषद मन्त्रालय र यो समितिको बिचमा चाहिँ नि डुप्लिकेसन हुन्छ। यसको जुन चाहिँ नि संरचना बनेको छ त्यसअनुसार डुप्लिकेसन हुन्छ। यसलाई चाहिँ नि यसरी चाहिँ लिएर आउनु हुँदैन। यदि यसको चाहिँ आवश्यकता हो भने समाज कल्याण ऐन अन्तर्गत नै नियमावली चाहिँ बनाएर हामी जानुपर्छ। नियमावली बनाएर हामी जान सकिन्छ। यो चाहिँ कुन ऐनको, मैले मन्त्रीजीसँग चाहिँ भन्न चाहन्छु, यो कुन ऐनको कुन धारामा टेकेर चाहिँ यो आएको, यो जुन चाहिँ आएको छ कुन ऐनको कुन धारामा टेकेर आएको, त्यस कारणले यो त कुन धारा कुन दफा कहाँनिर चाहिँ कसरी चाहिँ आयो, त्यस कारणले यो स्पष्ट छैन। यो चाहिँ अत्यन्तै यसले चाहिँ सबभन्दा ठुलो चाहिँ समस्या पारेको छ भन्ने मलाई लाग्छ। यसको ठाउँमा मन्त्रीज्यूले यसलाई चाहिँ परिमार्जन संशोधन गर्ने, संहिता अनुसार संशोधन गर्ने पनि र यो यसको ठाउँमा यसलाई चाहिँ प्रतिस्थापन गर्नको लागि नियमावली लिएर आउनुपर्ने आवश्यकता छ। यदि भएन भने कानुन विपरीत नै भइरहेको छ। अहिले काम यसले जे गरिरहेको छ यो चाहिँ कानुन सम्मत छ। यद्यपि सरकारले चाहिँ निर्णय गरेको छ सप्तरीमा, सप्तरी चार चार चौधमा यसले चाहिँ चार तिनमा चाहिँ यो मा चाहिँ यो पारित भएको छ। तर यो अहिलेको चाहिँ युग सापेक्ष, हाम्रो संविधान सापेक्ष, हाम्रो चाहिँ समाज कल्याण ऐन सापेक्ष यो चाहिँ छैन। यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने अथवा चाहिँ पुनस्थापना गरेर अर्को यसको ठाउँमा चाहिँ नियमावली लिएर आउनुपर्ने जरुरी छ भन्ने लाग्छ। अब सामान्य अध्यक्षज्यूले यहाँ चाहिँ धेरै कुराहरू राखिसक्नु भएको छ। वास्तवमै हाम्रा जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन् यी संस्थाहरूको पारदर्शिताको प्रश्न सबभन्दा चाहिँ गम्भीर भनेको छ। अपारदर्शी यी चाहिने संस्थाहरू अपारदर्शी छन्। यिनको चाहिँ बजेटको चाहिँ कति पैसा आउँछ र कति पैसा कुन ठाउँबाट आउँछ भन्ने केही ठेगान छैन, थाहा ठेगान छैन। र यी मन्त्रालयहरूले कर्मचारी र अन्यथा कर्मचारी साथीहरू, हाम्रो चाहिँ मुख्य सचिवले आउनुभएको छैन, कसैले पनि अन्यथा चाहिने मान्न भएन, यो चाहिँ कर्मचारीहरूले यी संस्थाहरूलाई चाहिँ सबभन्दा बढी, मैले मुखै खोलेर भन्नुपर्ने हो, सबभन्दा बढी झन्झटिलो बनाउने, दुःख दिने, अनि त्यसपछि अल्झाउने, अनि त्यसपछि त्यसलाई चाहिँ रिङ्गाउने, घुमाउने, रिङ्गाइ घुमाइ फिराइ गर्ने र त्यसले चाहिँ अपारदर्शिताको चाहिँ सङ्केत गर्छ भन्ने विभिन्न चाहिँ सङ्घ संस्थाहरूबाट पनि यो चाहिँ प्रश्न चाहिँ उठेको छ। त्यसो हुनाले यसलाई पनि हामीले छलफल गरेर यदि यो चाहिँ यस्तो किसिमको होइन भने अनावश्यक लाग्छ नै किन आइराखेको छ, किन भनिराखेको छ, यहाँ अपारदर्शिता भएन र यी गैर सरकारी संस्थाहरूले चाहिँ काम गर्दा यिनीहरूको स्वीकृति लिँदा यिनको चाहिँ निकासा हुँदा यिनलाई दर्ता गर्दाखेरि धेरै प्रकारका चाहिँ झन्झटिलो भयो भन्ने छ। यसलाई एकद्वार प्रणालीबाट सहजीकरण गर्नको लागि पनि यो कानुनमा परिमार्जन गर्नुपर्ने र यसलाई चाहिँ समृद्ध गर्नुपर्ने, संहिता अनुसार समृद्ध गर्नुपर्ने आवश्यकता छ भन्ने लाग्छ। मैले चाहिँ एउटा प्रश्न 2075 यो भदौतिर, भदौमा 2075 भदौ 12 गते हो भने सायद त्यस्तो लाग्छ, क्याबिनेटले समाज कल्याण मन्त्रालयको आफ्नै भवन बनाएर अलग्गै चाहिँ सार्ने भनेको थियो। त्यस बारेमा के भइराखेको छ मन्त्रीज्यूले चाहिँ त्यसलाई, त्यसको बारेमा पनि हामीले चाहिँ जानकारी पाऊँ। अहिले जुन ठाउँमा छ लन्चहरूमा, लन्चहरूबाट त्यसलाई चाहिँ अर्कै ठाउँमा आफ्नै चाहिँ भवनमा व्यवस्थित गर्ने भनेको थियो। समाज कल्याण मन्त्रालयमा यो जुन चाहिँ ऐनअनुसार चाहिँ मन्त्रीज्यू स्वयं चाहिँ त्यसको अध्यक्ष हुनुहुन्छ, तर यो मन्त्रीज्यूको चाहिँ भूमिका त्यहाँ चाहिँ गौण, यो चाहिँ यो जुन चाहिँ छ नि यो के अरे यो कार्यविधि के अरे यो चाहिँ सम्बन्धी कार्यविधि, यो कार्यविधिले मन्त्रालय र चाहिँ समाज कल्याण मन्त्रालय मन्त्रीको चाहिँ भूमिकालाई गौण र यो चाहिँ कार्यविधिको चाहिँ योलाई चाहिँ महत्त्व दिएको छ र यसले डुप्लिकेसन चाहिँ प्राप्त गर्दाखेरि उत्पन्न जुन चाहिँ समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्ने मन्त्रीज्यूको चाहिँ के योजना छ, यसबारेमा चाहिँ के भइराखेको छ, मैले चाहिँ यति कुरा चाहिँ राखेँ अहिलेलाई। दुईवटा कागज म बोकेर बसिरहेको थिएँ, त्यस कारण त्यही कुरालाई धेरै उठाउनुभन्दा पनि विशेष गरेर यही कुरा नै सम्बन्धित आज मन्त्रीहरूको उपस्थित रहेको
संबंधित मंत्रालय को कर्मचारीजी उपस्थित रहे हुँदाखेरि यो ऐन जसरी बन्यो ऐन को लागि कार्यान्वयन गर्नु भन्दा पनि ऐनलाई बाइपास गरेर जसरी म यो ऐनमा के छ भने मन्त्रीज्यूको अवस्थामा गठन हुने भनेर लेखिएको छ महिला मन्त्री महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयका अध्यक्षज्यू उपाध्यक्ष सरकारबाट मनोनित हुने अनि कोषाध्यक्ष मनोनित हुने अनि सदस्यहरू विभिन्न मन्त्रालयका प्रतिनिधिहरू राख्ने राख्ने भनेर भनिएको छ ऐनमा ठ्याक्कै यसैको डुप्लिकेसन गरिएर अर्को बनाएको छ किन भन्दाखेरि यसलाई सहजीकरण समिति भनेर नामकरण मात्रै गरिएको छ सहजीकरण भनेको छ एउटा सहसचिवको अवस्थामा गरेर खालि मन्त्रीकोमा रिपोर्ट पुर्याउने र हामीले यो यस्तो गरिरहेको छौँ भनेर भन्ने र समाज कल्याण परिषदलाई बाइपास गर्ने समाज कल्याण परिषद एउटा जसरी हिजो समाज परिषद कल्याण परिषदको एउटा भूमिका थियो त्यो भूमिकालाई न्यूनीकरण गर्ने खालको हिसाबले यो कर्मचारी हावी हुने हिसाबले यो फेरि क्याबिनेटबाट पास गरिएको भनेर आएको छ यो कहीँ क्याबिनेटबाट पास भएको छैन यो क्याबिनेटबाट पास भएको छैन यो क्याबिनेटको नामकरण गरेर सहसचिवको अवस्थामा गरिएको छ यो एकदमै गैर कानुनी काम हो यस्तो खाले र चाहिँ समाज कल्याण परिषदले बाइपास गरेर जान मिल्छ कि मिल्दैन एउटा यो एकदमै जटिल कुरा छ ऐन पनि अघि मान्य दिनाथ शर्माले भनिसक्नु ऐनमा संशोधन जरुरी छ हामी संहितामा गइसकेका छौँ र यसको लागि अब समय माग्ने समय पुरा गर्ने होइन यहाँबाट गएपछि मन्त्रीज्यूले चाहिँ आफ्ना कर्मचारीहरूलाई ए यो चाहिँ अब बस्ने अधिवेशनमा संशोधन हिसाब के अरे क्याबिनेटमा लगेर गर्नुपर्ने कुराहरू क्याबिनेटबाट र कुनै त्यस्तो कानुनी रूपमा संशोधन गर्नुपर्ने भए पार्लिमेन्टमा पठाएर पनि यसको अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ र अर्को कुरो अहिले कस्तो भइरहेको छ भने यो आइएनजिओहरू विभिन्न मन्त्रालयमा आफै सम्पर्क गर्ने र आफै अनि त्यहाँ बसेर मन्त्रालयले नै एमओयू गर्ने काम गरिरहेको पाइयो यो काम चाहिँ समाज कल्याण परिषदसँग कुनै सम्पर्क नगरिकन सम्पर्कविहीन र मन्त्रालयको कुनै सचिव अथवा सहसचिव र अथवा त्यहाँ कोही आफूसँग सहजीकरण गर्ने मान्छे छ त्यो मार्फत गर्ने काम गरेको छ यो कुन ऐन र कानुन अन्तर्गत गर्न मिल्छ कुनै ऐन मलाई यहाँ आएको कर्मचारी मन्त्रीज्यूलाई त धेरै कुरो थाहा नहोला हामी राजनीतिक मान्छे धेरै कुरो थाहा हुँदैन तर वर्षौँदेखि मन्त्रालयमा काम गरेर हरेक मन्त्रालयको अनुभव बढेर अधिकृत हुँदै सचिवको ओदासम्म पुग्नुभएको सहसचिवज्यूहरू सचिवज्यूहरूले यसको बारेमा हामीलाई जानकारी गराइदिनुहुन्छ कि कुन ऐन अन्तर्गत चाहिँ यस्तो गर्नु भन्ने भनेको छ मलाई त मैले त त्यस्तो देख्दिनँ मैले पढेको ऐन र संविधानमा त्यस्तो 2000 हाम्रो अहिले हामीले बनाएको संविधानमा चाहिँ हामी त्यस्तो काहीँ कतै चाहिँ देखिरहेको छुइनँ त्यस कारण यो एउटा अर्को जटिल देखिरहेको छु यसमा चाहिँ यसको बारेमा पनि प्रश्न होस् र यो समितिले मन्त्रालयलाई निर्देशन पनि जारी गरोस् भन्ने नै चाहन्छु अनि अलिकति यो अब यो मन्त्रीज्यूको कुरा सुन्दाखेरि हामी अहिले 60 अरब रुपियाँ पैसा ल्याउने विषयमा एमसिसीको विषयमा ठुलो राजनीतिक द्वन्द्व बाहिरी द्वन्द्व अथवा सडकमा अर्को आवाज उठ्दा उठ्दै पनि हिजो संसदले एउटा चिज गर्यो अब मन्त्रीज्यू 3 महिना 4 महिनामा आउँदाखेरि मैले 29 अरब होइन 29 अरब रुपियाँ पैसा आयो भन्नुभयो अनि यो यत्रो लामो समय 9 अरब अहिले 29 अरब आउनुपर्ने योभन्दा अगाडि के गरेर बसे मन्त्रीहरू त्यहाँको ब्युरोक्रेट्स के गरेर बस्नुभयो अहिले मन्त्रीज्यू आउँदाखेरि यो सफलता कसरी प्राप्त भयो यति छोटो समय यति 29 अरब रुपियाँ पैसा आउँदाखेरि र 3 महिना 4 महिना 6-7-8 महिनामा त 60 अरब त त्यसै आउँदो रहेछ 60 अरबको लागि त हाम्रो यहाँ लडाइँ भइरहेछ त द्वन्द्व भइरहेछ पार्टी पार्टीको बिचमा यो त काम गर्न जाने सेक्टरै हो नि त कामकै लागि आएको पैसा हो नि यो पनि त यो पैसा आएर कहाँ गइरहेछ ठुल्ठुला घर बनाउन ठुल्ठुला नेताका श्रीमतीहरू त्यसको अध्यक्ष बनाउन नेताका छोरीहरू छोराहरू त्यसको संस्थाको अध्यक्ष बन्न र त्योभित्र भित्राउनलाई ल्याइएको पैसा हो कि त्यो गरिब जनताको निमुखा जनताको जीवन उकास्नको लागि आएको पैसा हो र यसको पारदर्शिता हुनु पर्यो यसको पारदर्शिता भएको देखिँदैन हरेक वर्ष रिपोर्ट आउनु पर्यो कतिवटा त अन्तर्राष्ट्रिय संस्थाले काम गरे कतिवटा नेसनल यहाँको संस्थाले
एनजिओले काम गरे, आइएनजिओले एनजिओले काम गरे, कति पैसा लिए, कति पैसाको चाहिँ काम कहाँ कहाँ भयो। पहिले मोरङमा मसँग अनुभव छ एउटा, के गरेँ भने सबै राजनीतिक पार्टीको तल्लो साइडमा बोर्डरको एरियामा जिल्ला विकासबाट पैसा लाने, 1,00,000 रुपियाँ लाने पोखरी खन्न भनेर, 20,000 पोखरी खन्ने, 80,000 सबै संयन्त्र बसेर भ्याइदिने, अनि एक वर्ष छुट गए फेरि अर्को वर्ष त्यो पोखरी पूर्ण भनेर फेरि लाने पैसा, फेरि 40,000 पूर्ण 60,000 फेरि मिलेर भ्याइदिने। यो खालको प्रविधि हामीसँग रह्यो भने हामी यहाँ गन्तीमा, मैले त अघि भर्खरै पनि भनेको थिएँ सभापतिज्यू घरमा, हामी यहाँ 340 कति सांसद छौँ मैले राष्ट्रिय सभा प्रतिनिधि गरेर, यो सङ्ख्याको कामै रहेछ। जब 10 नेताले मुलुकलाई के गर्ने भनेर कता कता को कुन कुन ठाउँमा मिटिङ बसेर निर्णय हुनु गर्नुहुँदो रहेछ, हामी यो सङ्ख्यामा किन चाहियो? यो 10 नेतालाई जिम्मा लैजाउँ भने मैले देश जिम्मा लैजाउँ, 10 वर्ष तपाईँहरूको जिम्मा हो यो मुलुक बनाउनु, हामीलाई सांसद हुनु परेको छैन, मुलुक बनाइदिनुहोस्, जनताको जीविकाका उच्च स्तरमा पुग्ने, नत्र सांसदको भूमिका खोज्नु पर्यो। सांसद बनाएर ल्याएपछि उहाँहरूको भूमिका खै त खालि हुइप जारी गर्ने, भोट मात्रै हाल्न आउने हो र? खालको परिस्थिति हामीले बढाउँदैछौँ। यो परिस्थितिले हामी केही मान्छे बनलाउँ, केही मान्छेको घरमा सम्पत्ति थपेला, केही मान्छे गाडीमा झन्डा बलिएला, तर जीवन मुलुकको जीवन बन्नेवाला छैन, जनताको जीवन उगासिनेवाला छैन। त्यसकारण पनि म विशेष गरेर सधैँभरि स्थायी सरकारका मान्छेहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यसलाई पारदर्शी बनाइदिनुहोस्। कुनै विशेष मन्त्री आउँदाखेरि यस्तो खालको गर्ने, कुनै अर्को मान्छे आउँदाखेरि यस्तो खालको गर्ने होइन, यसलाई तपाईँको जसरी आज तपाईँहरूले हाम्रो उमा रेग्मी मन्त्रीज्यू आउँदाखेरि तपाईँहरूले आज उहाँको पर्फर्मेन्स पनि होला, तपाईँहरूले पनि मिहिनेत गर्नु होला, त्यसरी नै अझै यो बढेर जाओस्, राम्रो होस्, पारदर्शी जाओस् भन्न चाहन्छु। र अन्तमा कहिलेकाहीँ यो बालबालिकाको विषयमा अलिकति कुराहरू आउँछ, यो तराईका मान्छेमा गोद लिने भन्छु क्या हाम्रो तराई, यो मान्छेलाई चाहिँ लिने भनेर जिम्मेवार लिने भनेर अनाथ बच्चाहरूको जिम्मा हुन्छ, यसमा पनि खरिद बिक्रीको कुरा ठुलो आउँछ, बच्चा किनबेचको कुराहरू आउँछ। अब हामी यति दरिद्र भइसक्यौँ, आफ्नो बच्चा पाल्नलाई अर्काको बच्चा बेच्नु पर्ने, यो नआओस् भन्न चाहन्छु म। यसले तपाईँको जीवनमा तपाईँको बच्चा अर्काको बच्चा बेचेर तपाईँको बच्चा हुर्किँदाखेरि तपाईँको बच्चा हुर्किन त तिग्रा ठुलै होला मिठो खाएर, तर भोलि चाहिँ तपाईँको छोरा तिग्रा ठुला भएपछि ड्रग्स खायो भने चाहिँ त्यति के हुन्छ? त्यसकारण यो खालको गरिबका छोराछोरी बेचेर अनि आफ्ना छोराछोरी सुख दिने सपना देख्दाखेरि हामी अलिक धार्मिक मान्छे पनि हौँ, परम्परा रीतिरिवाज मानेको मान्छे हौ, त्यसले भोलि पोल्छ भन्ने संस्कार छ, त्यसबाट पनि बस्नुको लागि यो मन्त्रालय बचोस् भनेर चाहन्छु। धन्यवाद। अगाडि बढ्ने भो भन्ने नाम छ, काममा खोज्दा के हुन्छ भने एउटा स्थानीय तहमा उनीहरू काम गरिराखेका हुन्छन्, तपाईँ कुन मन्त्रालय कुन विभाग कहाँबाट कसरी तपाईँहरू यहाँ यो कार्यक्रम चलाउँदै हुनुहुन्छ भन्यो भने उहाँहरूसित जवाफ हुँदैन, कुनै जवाब हुँदैन। यो किसिमको चोरी छिपी भन्ने कि यसलाई के भन्ने, डकैती भन्ने कि चोरी छिपी भन्ने कि के भन्ने, यस्तो किसिमको प्रविधि पनि देशमा जीवित छ। त्यसो भएको हुनाले यसलाई कसरी एकरूपता ल्याउन सकिन्छ, एकरूपता ल्याउनका निमित्त सम्बन्धित मन्त्रालयले कुन किसिमको भूमिका निर्वाह गरेर अगाडि बढ्न सकिन्छ, यसमा सम्बन्धित मन्त्रालयले आफ्नो ध्यानलाई बढी ध्यानकृष्ट गरोस् भन्ने सुझाव दिन चाहन्छु। त्यस्तै हामीले सरकारले यो स्वास्थ्य बिमाका कुराहरू गर्यौँ, स्वास्थ्य बिमा सरकारले नीति तथा कार्यक्रम र बजेटमा ल्याएर मात्र त्यो सक्सेस हुँदैन, त्यति सफल हुँदैन, यसका निमित्त कार्ययोजना के बनाएर मन्त्रालय उहाँ वयोवृद्धहरूसम्म त्यो स्वास्थ्य बिमा बनाउने एजसम्म पुगेका मान्छेहरूसित कसरी इन्भल्भ भएको छ, यसको निमित्त कार्ययोजना बनाएर अगाडि किन बढ्न सकेन, यो हुने खाने नजिक यो के भन्छन् यसलाई अलि सहरमुखी
हुनेमा यसमा अलिकति उल्लेखनीय देखियो। दूर दराजका गाउँ बस्तीहरूमा जहाँ त्यो स्वास्थ्य बिमाको अति आवश्यकता थियो, यस्ता आवश्यकता भएका बस्तीहरूमा ती गाउँहरूमा किन सरकारको संयन्त्र पुग्न सकेन, यसका निमित्त मन्त्रालयले के अगुवाई गरेर अगाडि जाँदा कोही मान्छे भने त्यो लक्षित मान्छे छोड्दैन, यसका निमित्त पनि एउटा कार्ययोजना बनाएर मन्त्रालय अगाडि बढोस् भन्न चाहन्छु। धन्यवाद। मन्त्रालयले के गरिरहेको छ उहाँसँग मेरो सोधाइ छ। र अर्को प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मेरो सुझाव, ललितपुरको भैँसेपाटी स्थित सङ्घीय मान्य मन्त्रीहरू, प्रदेश प्रमुख मन्त्रीहरू र लगायतको आवासको हकमा निर्माणस्थलको पश्चिमपट्टि बाहिरी 270 मिटर सडकलाई स्थानीयवासीको गुनासो, कानुनी बाहिरी बाटो साँग्रो बनाएर उनीहरू गुनासो, कम्पाउन्ड निर्माण भइरहेकोमा हामीले त्यसको स्थलगत अनुगमन पनि गऱ्यौँ। जनताको घर जग्गा सम्पत्ति हानि नोक्सानी नहुने गरी 11 मिटर बाटो अनिवार्य हुने गरी पाल कम्पाउन्ड निर्माण गर्नु, त्यहाँको अवस्था र जनताको गुनासोलाई तत्काल सम्बोधन गरियोस् भन्ने सुझाव पनि दिन चाहन्छु। धन्यवाद। मैले एउटा कुरा, यो कर्णालीको एउटा जिल्लामा एक महिना दुई महिना जति भयो, त्यति बेला त्यहाँ जाँदाखेरि सिडिओ डिएसपी साहब सरसँग बसिया थियौँ। उहाँहरूले हाम्रो प्रशिक्षण कार्यक्रम थियो पार्टीको, त्यहाँ उहाँहरूले एउटा सुझाव के दिनुभयो भने, यो एनजिओ आइएनजिओले बारी जोते बापत 150 रुपियाँ दिने गर्थ्यो र त्यति बेला सबै बारीहरू जोतिन्थे, त्यहाँ फापर चिनु काकुन्नहरू लगाइन्थ्यो। जब एनजिओले फेरि त्यो पैसा दिन छोड्यो, आफ्नै जग्गा जोत्न छोडे, र अहिले पैसा दिन्छौँ भने हामी हाम्रो जग्गा जोत्छौँ तर जोत्दैनौँ भन्छन्, कार्यकर्तालाई प्रशिक्षित गरिदिनु पऱ्यो। यो एनजिओले आइएनजिओहरूले विशेष गरेर आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने भन्दा परनिर्भरताको विकास गरिराखेको छ, र यसमा सरकारले नियमअनुसार चल्ने बनाउनुपर्छ। अनुगमन काम कारवाहीहरूको सरकारले मूल्याङ्कन गर्नुपर्छ, अनुगमन सरकारले गर्नुपर्छ। र यो बालबालिका र ज्येष्ठ नागरिकहरूका विषयमा जति रकमहरू आउँछन्, यो निश्चित ढङ्गले बालबालिकासँग नपुग्ने, ज्येष्ठ नागरिकहरूसँग नपुग्ने प्रक्रियाको विकास भएको छ, त्यहाँ पुर्याउनका निमित्त पनि विशेष जोड गर्नुपर्छ। र अर्को यता अब यो हाम्रो यहाँ संसद भवन पनि राखेको छ, र त्यो अलि ढिला भएको छ, यसमा विशेष अलिक छिटो गर्नका निमित्त मेहनत गर्नुपर्ने। र भैँसेपाटीको त्यहाँ हाम्रो माननीय शारदाले भनिसक्नुभयो कि त्यहाँ जनताको बढी गुनासो, त्यहाँ अनुगमन गर्दाखेरि त्यहाँ जाँदाखेरि हाम्रो समिति कहाँ थियो, त्यसको विषयमा सरकारले सम्बोधन गर्न लाग्नुपर्छ। र यस्ता अब अरू यो हाम्रो राष्ट्रिय सभा पनि चलेको छैन, हाम्रो सम्माननीयजी हुनुहुन्छ र सरकारको मन्त्री हुनुहुन्छ, र राष्ट्रिय सभा एउटा उच्च प्रकारको सभा हो र त्यो सायद अब राजनीति सबैभन्दा अलि माथि हुन्छ, र त्यसले विशेष योजना निर्माण गर्दाखेरि परिचालन गर्दाखेरि त्यसको भूमिका बढी हुन्छ भनेर भन्ने व्याख्या गरिएको छ। त्यो नियमित सञ्चालनका निमित्त विशेष जोड गर्नुपर्छ, कहाँ अड्किएको छ त्यो गुत्ती कुरा निकालेर परिचालन, त्यहाँ राष्ट्रिय सभा नियमित ढङ्गले चल्यो भने र जनताका आवाजहरूलाई राष्ट्रिय सभा मार्फत दिन सजिलो हुन्थ्यो। र यहाँ त कस्तो हुने भयो भन्दाखेरि, राष्ट्रिय सभाका सदस्यहरू जनतामा जाने एक शुल्क पनि छैन, त्यसले वितरण गर्ने आशा जनताले पैसा गर्ने, सदन पनि नचल्ने कुरा पनि भन्न नपाउने, र केवल भत्ता खाएका छन् भनेर गाली खाने व्यवस्थाको विकास भएको छ, यसको अन्त्य गर्नुपर्छ। धन्यवाद। विशेष गरी मैले अलिकति बुझ्न मात्रै, यो अहिले मन्त्रीज्यूले बजेट यहाँकै पालामा अलि धेरै बढेको भनेर भन्नुभयो, त्यो चाहिँ कुन कुन क्षेत्रमा अब लगानी गर्दै हुनुहुन्छ या त्यसले कुन क्षेत्रलाई बढी प्रभावित पार्दैछ भन्ने कुरा समेत हामीलाई प्रश्न भएको भए हामीले पनि त्यो खालको माइन्ड मेकअप गरेर अनि हामीले पनि सुझावहरू रायहरू दिन सकिन्थ्यो होला भन्ने लाग्यो एउटा।
अनि यो एकद्वार प्रणालीको कुरा त ए प्रणाली त भनिगर्छौँ, त्यो एकद्वार प्रणालीको पनि प्रणाली के हो, कसरी यो भइरहेको छ भन्ने कुरामा पनि अलिकति प्रष्ट पाउन पाएँ। अब त्यो भन्ने मात्रै शब्द अलि मिठो जस्तो हो नि, तर हामीले त्यस्तो खालको प्रभावकारी प्रणाली चाहिँ भएको जस्तो लाग्दैन। त्यो अलिकति मन्त्रीजीले यो स्पष्ट पारिदिनुहुन्छ होला, यहाँ कर्मचारी मित्रहरू पनि हुनुहुन्छ, र खास गरी यो मन्त्रालय भौतिक निर्माणको कुरा त अरू मन्त्रालयले गर्छन् नै, यो मन्त्रालय खास गरी सशक्तिकरणको क्षेत्रमा काम गर्ने, सामाजिक क्षेत्रमा काम गर्ने ज्येष्ठ नागरिक बालबालिका महिला भन्ने बित्तिकै अलिकति सशक्तिकरण गर्नुपर्छ भन्ने नै मन्त्रालय यसको काम हो, यसको कार्यक्षेत्र हो, जसले गर्दा भौतिक निर्माण मात्रै विकास होइन, त्यो भौतिक निर्माण भइसकेपछि त्यसलाई कसरी प्रयोग गर्ने या गर्न सक्ने या नसक्ने भन्ने कुरासित यो मन्त्रालय जोडिन्छ। त्यसैले त्यस्ता कुराहरूमा पनि यहाँहरूका योजनाहरू यो मन्त्रालयका, अब फेरि बजेट बन्ने बेला पनि भइसकेको छ, त्यस्ता बजेटका त्यस्ता योजनाहरू के छन् होला अलिकति केही जिज्ञासा मलाई लाग्यो। र मैले एउटा अब यो विषयसित मिल्छ कि मिल्दैन तर पनि मलाई खड्केको कुरा एउटा अलिकति मैले नयाँ कुरा यहाँहरूको बिचमा राख्न अनुमति चाहन्छु। यो चाहिँ अब यही फागुन 24 गते यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस आउँदैछ, अब यो मन्त्रालयले कस्ता कार्यक्रम तल लिएर जाँदैछ, मैले अब त्यो त अब के लैजाला थाहा पनि पाइएला, तर मलाई यो अलिक खड्केको कुरा अलिक पहिलेदेखि के थियो भने यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नभनेर यो चाहिँ नारी दिवस भनेर यो मन्त्रालयले पनि मनाउँदै गर्ने र सङ्घ संस्थाहरू पनि ठ्याक्कै त्यसमा चाहिँ म्याच हुने गरी त्यो गर्ने, तर के नगर्ने भने त्यहाँ चाहिँ राजनीतिक दलका महिला सङ्गठनहरूले पनि ती कार्यक्रमहरू गर्छन्, त्यहाँ चाहिँ महिला सङ्गठनहरूलाई बोलाउन हुन्न भन्ने कुराको मिलोमा त चाहिँ ठ्याक्कै मन्त्रालय र सङ्घ संस्थासित मिल्ने त्यो कुरा हामीसँग चाहिँ नमिल्ने, यो चाहिँ सधैँ किन हुन्छ, यो किन हुन्छ भनेर मैले जिज्ञासा राख्दा अब यहाँ सचिवजीहरू पनि भएको हुनाले मलाई अलिक भन्न नि सजिलो भयो, उहाँहरूले जवाफ दिनुहोला। यो खालि कर्मचारीले मान्दैनन्, यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस लेख्न त कर्मचारीले मान्दैनन् भन्ने कुराको जवाफ हामीले पाउँदैनौँ। यो म यो राष्ट्रिय सभामा आएपछि भन् मात्रैको कुरा होइन कि, यो पहिलेको कुरा, किनभने हामी त राजनीतिक क्षेत्रबाट आएको हो, अब हामीले चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस यसको त इतिहास नै श्रमिक महिलाहरूले गरेको आन्दोलनबाट आएको त्यसको इतिहास छ नि त, त्यसको इतिहास चाहिँ हेर्दै नहेर्ने एकैचोटि यो नारी दिवस भनेर यसलाई चाहिँ अलिकति मनोरञ्जनात्मक हिसाबले मात्रै हेर्ने काम भएको छ अहिलेसम्म। अब विभिन्न प्रकारले दलहरूले नेतृत्व गरेको हो यो मन्त्रालय सधैँ होइन, यो विषयमा खालि यो हाम्रो नै त्यो मानसिकता त्यहाँ गएपछि त्यस्तो हुन्छ, या कर्मचारीहरूले दिँदै दिनुहुन्न या हामीले त्यो बाहिरबाट ल्याएको सहयोग भएको भएर हामीले त्यही लेखिरहनु पर्ने हो। अब अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर जुन यसको इतिहास छ त्यो इतिहासमा हामी किन जान सक्दैनौँ भन्ने कुरा मलाई यो अहिले भर्खरै आइरहेको हुनाले पनि मलाई यो जिज्ञासा लाग्यो। म यति नै हो, धन्यवाद। कुराहरू आइसकेको नदोहोऱ्याइकन आज सलोनी प्रधान सिंह पनि पाल्नु भएको छ यहाँ आज इत्यादि सम्बन्धी समाज कल्याण भनेपछि यो सबै सेक्टरमा लाग्ने कुरा हो। त्यसो सभापतिज्यू, मेरो बुझाइमा त यो स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्ला भन्ने पनि लागेको थियो, तर जुन पहिल्यै कुरा मन्त्रीज्यूले यो 4 महिनाको बिचमा आएको जुन बजेटको कुरा गर्नुभयो, माननीय रमेशजङ रायमाझीले भने जस्तै यो बजेट जुन आयो मलाई लाग्यो यो कुन ठाउँमा लगानी लाग्छ भन्ने कुरा त निश्चित रूपमा मन्त्रीज्यूले अहिले भन्नु नै छ, हामीले यसलाई बुझ्नेछौँ। मैले जान्न चाहेको बालबालिका अथवा ज्येष्ठ नागरिक भनिसकेपछि एकजना उदाहरणको लागि म एउटा भन्न चाहन्छु, एकजना पुरुषको दुइटै किडनी फेल भएका छन् र यही सिंह के अरे वीर अस्पतालमा उहाँ बेडमा हुनुहुन्छ, एउटा श्रीमती उहाँको श्रीमती साथमा हुनुहुन्छ, दुई रोपनी जग्गा बिक्री गरेर उहाँले 7 लाख रुपियाँ खर्च गरिसक्नुभयो, दुईवटा बच्चाहरू छन्, ती दुईवटा बच्चाहरूलाई पढाउने लेखाउने केही पनि छैन, उहाँ एकदम असहाय हुनुहुन्छ। तर हामीले गएर माग गर्दा अथवा
यो तत्काल अवस्थामा त मैले यो माग राखेकी छैन। स्वास्थ्य मन्त्रालयमा पनि अघिल्लो मन्त्रीज्यू हुँदा र प्रधानमन्त्रीज्यूसँग पनि मैले यी कुराहरू राख्दा उहाँले कुनै अनुदान पाउनु भएन। मेरो बुझाइमा जुन संविधानमा उल्लेख भएको संविधानको संविधानले संविधानमा भएकै प्रावधान पनि एउटा यो नेपालको एउटा गरिबले उपभोग गर्न नपाउने अवस्था छ, यो कहाँ गएर सुनाउने हो? हामी दुखी छौँ। सदन छैन, सदनमै भन्दा पनि सुनिन्छ भन्ने छैन। मलाई लाग्यो कि कोभिडकै कुरा गरिरहँदा एउटा सांसदले 180,000 लगेको पत्रिकामा मैले भेटेँ भने एउटा सांसद कोभिडले 45,000 खर्च गरेर माग गरिरहँदा यो मिलेन त्यो मिलेन भनेर त्यो त्यही पनि नपाएको अवस्था छ। म आफ्नै उदाहरण दिँदा म कोलेस्ट्रोलको बिमारी छु, मलाई कोलेस्ट्रोल छ, मैले सधैँ औषधि खान्छु, मलाई महिना वर्षमा 2-4 हजारको लाग्छ होला, यो पनि उपलब्ध हुँदैन। हामी त्यहाँ गएर हामीले त्यो पेश गऱ्यौँ भने यति पनि उपलब्ध हुँदैन र मैले यो उदाहरणको लागि भने मलाई नै त्यही चाहिन्छ भन्न खोजेको त मैले होइन। तर यो जुन बोल्नेको पिठो बिग नबोल्नेको पिठो नबिग भन्ने परम्परा छ, आज यो यो मन्त्रालय मार्फत मैले यो सुनाइरहँदा हुन त यो अन्य कार्यक्रम अथवा यस्ता विषयहरू परिरहँदा अरू मन्त्रालयमा पनि सुनाउने कुरा गरौँला। यो मन्त्रालयले गर्ने सहयोग अथवा ती बालबालिका ती जुन दुईवटा बालबालिका छन् तिनी बालबालिकालाई सहयोग हुन्छ कि हुन्न? त्यो किडनी फेल भएर त्यहाँ बसेको व्यक्तिले केही सहयोग संविधान अनुसार त पाउँछ तर पाइ नरहेको अवस्था छ। यसमा के गर्नुपर्छ मन्त्रीज्यूबाट यसको यसमा पनि मैले जानकारी पाऊँ भन्न चाहन्छु। र जुन यो भैँसे पार्टीको मन्त्री त्यो सडक निर्माणमा सरकारको ध्यान जाओस् भन्न चाहन्छु। यति भन्दै मेरो भनाइ यही अन्त गरेर माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, हामीले अहिले पनि देख्दैछौँ सडक सडकमा वृद्ध बुवा आमाहरूले मागेर बस्नुभएको छ, अपाङ्गता भएकाहरूले मागिराख्नु छ। यसले के देखिन्छ भने राज्यविहीनताको अवस्था देखिएको छ कि यहाँ मन्त्री भएपछि यहाँले अब कतिको यहाँको नजर गएको छ, यदि त्यहाँसम्म पुग्न यदि भएको छैन भने पनि त्यसमा ध्यान जाओस् भन्दै होइन ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद। सडक मानवहरू भनौँ बालबालिकाहरू नै अझ बढी देख्छु, महिला देख्छु म, यो नियन्त्रणमा लिने व्यवस्थापनमा आफू गइन्छ त्यहाँ देखा हुनाले सायद अरू ठाउँमा पनि यस्तै छ होला जस्तो मलाई लाग्छ। यो अवस्थालाई चाहिँ अलिकति बिन्दुमा आइपुगेका छौँ हामी। 2030 चाहिँ यसलाई एउटा बाइन्समा पुर्याउनु पर्ने एउटा ठाउँमा पुऱ्याउनु सभापतिज्यू, मान्य सभापतिज्यू र मान्य जीवहरू सामान्य गइसक्नु भएको छ, सबै सचिवज्यूहरू सबै उपस्थित। अब मैले अघि जस्ट उजागर मात्रै गरेको थिएँ, हुने त सबैको सुनेर लास्टमै बोल्ने हो, सबैको सुझाव दिएर उजागर मात्रै गरेको र अलिकति भन्नै पर्ला जस्तो छ। किनभने 4 महिना भयो यो मन्त्रालयमा आएको, 5 महिना नि पुगिसकेको होइन। यो मन्त्रालयमा आउँदाखेरि मैले के देखेँ भने म आएको पनि अलिकति इन्ट्रेस्ट राखेर यही मन्त्रालयमा आएको, किनभने मन्त्रालय महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति लैङ्गिक अल्पसङ्ख्यक 75%भन्दा बढी जनसङ्ख्याको अभिभावक मन्त्रालय यो मन्त्रालय हो। तर कस्तो हेपिएको, कस्तो हेपिएको भने अब कसैलाई पनि त्यस्तो अप्ठ्यारो नलागेर रहेछ कि यो मन्त्रालयले अहिलेसम्म अरब देख्न नपाएको, 80 करोड जम्मा बजेट, यत्रो जनसङ्ख्याको 80 करोड जम्मा बजेट, 45 करोड तलब भत्ता कर्मचारीको, 35 करोडले यो मन्त्रालय काम गरिरहेको र अहिले आइसकेपछि म आइसकेपछि यो मलाई के लाग्यो भने यो मन्त्रालय स्वयंलाई पनि इम्पावर गर्नुपर्छ, यो त साह्रै नै भएन भनेर मैले के अरे चाहिँ नि किनेको हो के म भन्नु म
अनि मैले यहाँ माननीय योजना आयोगको उपाध्यक्ष सलोनीजी हुनुहुन्छ, उहाँलाई पनि धेरै चोटि भने उहाँ र म दुइटै भएर प्रयास गरेर अहिले सिलिङ आएको छ मन्त्रालयमा। उहाँको पनि प्रयास हो, भूमिका हो, र मेरो पनि प्रयासले अहिले 1 अरब 45 करोडको सिलिङ चाहिँ भर्खरै आइपुगेको छ। अब पहिलाको 80 करोडमा 45 करोड तलब भत्तामा जान्थ्यो, 35 करोडको बजेट हुन्थ्यो। अब 45 करोड तलब भत्तामा जान्छ, 1 अरबको कम्तीमा पनि बजेट यसपालि बनाउन थालनी भयो। मैले 2 अरब नघटोस् भनेको थिएँ, तर 1 अरब 45 करोड चाहिँ भयो। स्वयं मन्त्रालय अलिकति भए पनि इम्पावर भयो, अलिकति भए पनि इम्पावर भयो, यो कुरा चाहिँ नि म भन्न चाहन्छु। र अर्को कुरा चाहिँ नि के भने, अब धेरै यो मन्त्रालयमा फेरबदल बढी मन्त्री भइराख्ने, जसको एक्सपर्टिज छ, यसको दक्षता छ यो इस्युहरूमा, महिला बालबालिका ज्येष्ठ नागरिक सबै अपाङ्गता भएका व्यक्तिहरू लैङ्गिक अल्पसङ्ख्यकहरू, त्यसको बारेमा थाहा छ त्यो मन्त्री, थोरै समय आएको जस्तो लाग्छ। मैले को को हुनुहुन्छ भने अहिलेसम्म त्यसको रेकर्ड हेरेँ, मैले रेकर्ड राखेँ पनि, मैले राख्दाखेरि एक तिहाई पनि महिला चाहिँ आइपुग्नु भएको छैन। 36 जना 40 जना हुनुहुन्छ मन्त्री भएको, त्यसमा 10-12 जना बल्ल महिला मन्त्री हुनुभएको छ, त्यो पनि कोही 12 दिनको लागि, कोही 18 दिनको लागि, अत्यन्त छोटो अवधि, कसैले चाहिँ 3.5 वर्ष 3 वर्ष बसेको पनि देखेँ। त्यसो भएको हुँदा मैले पुरुषले गर्नु हुँदैन भन्न खोजेको होइन, प्राथमिकतामा कसको पर्ने भन्ने कुरा हो म मेन कुरा। पुरुषले पनि गर्नुहुन्छ, पुरुषले गर्नु नै पर्छ, तर प्राथमिकतामा अलिकति नपरेको, यी सवालहरूमा, अत्यन्त महत्त्वपूर्ण सवालहरूमा प्राथमिकतामा नपरेको मन्त्रालय यो। त्यस कारणले स्वयं यो मन्त्रालयको इम्पावर गर्नुपर्ने, सङ्घीयता यसैलाई लाग्यो। कस्तो समस्या छ, हामी 35 करोड दियौँ, 35 करोड जम्मा बजेट भयो, त्यो सङ्घीयता यही मन्त्रालयलाई लाग्यो, किनभने अरू कार्यालयहरू त छन् नि। महिला विकास कार्यालय झ्यापझुप्पै समाप्त गरियो, कन्ट्याक्ट पोइन्ट पनि भयो नभएका कारणले के भयो त, बाध्य भएर भएका अलिकति महिलालाई इम्पावर गर्ने बजेटहरू पनि हामी बाध्य भएर पालिकामा पठायौँ, तर पालिकाले आफ्नो अरू अरू बाटो निर्माण गर्ने, के गर्ने प्राथमिकता, तर हाम्रा सवाल हाम्रो गएको बजेटलाई प्राथमिकता नदिएर त्यो बजेट फ्रिज भयो, पालिकाले फ्रिज गर्यो, तर मन्त्रालयले काम गर्न सकेन भन्ने भयो। अब के गरौँ हामी, हाम्रो काम गर्ने संयन्त्र त्यहाँ छैन, बजेट फ्रिज भइरहेछ एकातिर, एकातिर बजेट 35 करोडको बजेट, यस्तो अप्ठ्यारो परिस्थितिमा यो मन्त्रालय छ। त्यस कारणले अहिले हामी एउटा त मलाई धेरै सिडिओहरूले पनि फोन गर्नुभयो, यो त हुँदै भएन माननीय मन्त्रीज्यू, यो त एउटा कन्ट्याक्ट पोइन्ट त नभई भएन, यहाँ मान्यज्यूहरू हुनुहुन्छ, यहाँहरूले पनि ऊ राखिदिनु होला, वकालत गरिदिनु होला, र नभई भएन भने कारणले कम्तीमा सङ्घीयताको मर्म विपरीत जिल्ला कार्यालय हामी नभनौँ, तर सम्पर्क कार्यालय कहीँ न कहीँ एउटा पोइन्ट त चाहियो नि। महिलाहरूलाई रेस्क्यु गर्नु पऱ्यो, महिलाहरू उतिखेर हिंसामा पर्नु हो, कहाँ हो त, यहीँ हो कि उसमा महिला आयोगमा कि यहाँ केन्द्रमा आउनु पऱ्यो नि त कालीकोटको महिला पनि। बालबच्चाहरू बिक्री भइरहेको हुन्छ, हिंसामा परिरहेको हुन्छ, कहाँ हो त, एकैचोटि यो मन्त्रालयमा आउनु पऱ्यो या बाल परिषद यही मन्त्रालय अन्तर्गतको। त्यस कारणले एकदमै अप्ठ्यारो छ, यसलाई अलिकति व्यवस्थित गर्न सकेनौँ भने के अरे सरकारवालाहरूसँग समक्ष पुग्न गाह्रो छ। त्यस कारणले गर्दाखेरि अब यसको व्यवस्थापनको लागि चाहे समाज कल्याण परिषद भनोस्, चाहे यो बाल परिषद भनोस्, चाहे मन्त्रालयकै, यो सबै कुराको चाहिँ नि व्यवस्था गर्न अत्यन्तै अव्यवस्था, अत्यन्तै हेपिएको, अत्यन्तै ऊ भएको अवस्था छ। यसलाई इम्पावर गर्न पनि जरुरी र व्यवस्थित गर्न पनि जरुरी छ, त्यसमा म लागिरहेको छु। जस्तै अब मन्त्रालयमा यहाँ अहिले भर्खर यत्रो 250 वटा आइएनजिओहरू छन्, एनजिओहरू त 700 भन्दा बढी छन् होइन, 700 भन्दा बढी एनजिओहरू छन्, 250 वटा आइएनजिओ छ, तर एउटा म 3-4 वटा प्रोग्राममा मलाई बोलाउनु भयो, म गएँ,
आईएनजीओहरुको प्रोग्राममा पनि गए। यो ओरालो लागेको मृगलाई बाछाले खेद्छ भन्ने हाम्रो उखान छ नि। एउटा आईएनजीओ छैन ज्येष्ठ नागरिकहरुको सवालमा काम गर्ने, एउटा आईएनजीओहरु छैन। मैले भने तपाईहरुले के गर्नु भएको, किन आईएनजीओहरुले काम गर्दैन ज्येष्ठ नागरिकको सवाल? ज्येष्ठ नागरिकहरुको हिंसा बढेर गइरहेछ, घरभित्रै हिंसा, समाजमा हिंसा, ज्येष्ठ नागरिकहरुको लागि धेरै अप्ठ्यारा कुराहरू छन्। उहाँहरू एक्लो जीवन बिताउन परेको छ, केयर गिभर के अरे चाहिँ नि पैसा कमाउनलाई हामी इजरायल जान्छौँ केयर गिभरमा, ज्येष्ठ नागरिकहरूकै सहयोगी बनेर जान्छौँ। तर हाम्रै मुलुकमा ज्येष्ठ नागरिकहरू एक्लो परिरहेको, विभिन्न परिस्थितिले एक्लो परिरहेको अवस्था छ, अपाङ्गताहरूको त्यस्तै अवस्था छ। अहिले के अरे चाहिँ नि म आइसकेपछि छोटो समयमा ज्येष्ठ नागरिक दिवस थियो पुसमा, पुस 11 गते, त्यसमा चाहिँ अहिले भर्खर साथीहरूले मान्यज्यूहरूले यहाँ प्रश्न पनि उठाउनु भएको छ कि ज्येष्ठ नागरिकहरूले अब यो बिमाको सुविधा, यातायातको सुविधा, हस्पिटलको सुविधा किन भएन भनेर भन्नुभएको छ। यसमा चाहिँ कानुनमा व्यवस्था छ, अस्पतालहरूले सरकारी अस्पतालहरूले 50% छुट दिने व्यवस्था छ, यातायातमा अपाङ्गता भएका व्यक्तिलाई र के अरे चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई 50% छुट दिने व्यवस्था छ। तर अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू मलाई आएर गुनासो गर्नुभयो, हामी उभिरहेदेखिपछि बस चाहिँ भुइँया भुइँक्याउँछ, किनभने हामीलाई चढाएर छोड दिनुपर्छ भनेर भुइँया भुइँक्याएर लान्छ भनेर भन्नुभएको छ। त्यस्तै हस्पिटलमा पनि छुट हुन सकेको छैन। हामीले तुरुन्तै यो सङ्घीय मामिला मन्त्रीज्यूसँग त्यो दिवसभन्दा अगाडि कोर्डिनेसन गऱ्यौँ, उहाँसँग मिटिङ गऱ्यौँ, त्यसपछि उहाँलाई पत्राचार गऱ्यौँ र यो चाहिँ नि कार्यान्वयनमा जानु पऱ्यो, जुन नियम छ त्यसलाई कार्यान्वयनमा जानु पऱ्यो भनेर 90 वर्ष माथिका र अपाङ्गता ओछ्यानमा परेका ज्येष्ठ नागरिक र अपाङ्गता भएका के अरे ओछ्यानमा परेकाहरू जुन क क्लासको अपाङ्गता हुन्छ उहाँहरूलाई ब्याङ्कसँग समन्वय गरेर पालिका, अहिले त हाम्रो सरकार त घर दैलोमा छ, जनताको घर दैलोमा, त्यहाँ पालिकासम्म पुर्याएर के अरे चाहिँ नि समन्वय गरेर ब्याङ्कसँग हातैमा लगेर पैसा दिने भनेर उहाँहरूसँग समन्वय गरेर सङ्घीय मामिला मन्त्रीले घोषणा गर्नुभयो। यातायात मन्त्रीसँग पनि हामीले पत्राचारै गरेर मिटिङै गरेर भनिसक्यौँ, उहाँले पनि घोषणा गर्नुभयो। त्यस्तै स्वास्थ्य मन्त्रीले पनि घोषणा गर्नुभयो, कतिले पत्राचार पनि गरिसक्नु भएको छ। त्यस कारणले एउटा कानुन नहुने समस्या छ, अर्को त्योभन्दा ठुलो समस्या भएको कानुन पनि कार्यान्वयन नहुने समस्या छ, कार्यान्वयन नहुने समस्या, यस्तो समस्या हामी चाहिँ नि खेपिरहेका छौँ। त्यसो भएको हुँदा यसमा मैले यहाँहरूलाई चाहिँ नि भन्न चाहेँ। र अर्को कुरा, यहाँ हाम्रो मन्त्रालयमा एरिया ठुलो, मान्छे भेटघाट हुन्छ नि, डेली जात्रै लाए जस्तो हुन्छ मन्त्रालयमा, किनभने यत्रो सरोकारको महिला आउने हुनुभयो, कालीकोट कहाँ कहाँबाट महिला आउनुहुन्छ, ज्येष्ठ नागरिक आउनुहुन्छ, बालबालिका आउनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू, अल्पसङ्ख्यक लैङ्गिक अल्पसङ्ख्यक सबै आउनुहुन्छ। भेटघाटमा त टाइम दिनै पर्छ, गर्न कति सकौँला, भेटघाट पनि टाइम दिएन भने कति निराश होला। त्यस कारणले भेटघाटको टाइम म्यानेज गर्दै गाह्रो भएको छ, तैपनि सकेसम्म उहाँहरूको भावनालाई कदर गर्न, उहाँहरूको समस्यालाई लिन लाई हामी भेटघाटको चाहिँ नै तीव्र गतिमा बढाइरहेका छौँ। भेटघाट मात्रै गरेर भएन, उहाँहरूको समस्या बुझेर समाधानको के चाहिँ उपाय हुनसक्छ, के नीति तर्जुमा गर्न सक्छौँ, हाम्रो मन्त्रालय आफैमा सक्षम छैन थाहा छ त यहाँहरूलाई। स्वास्थ्यको कुरा गर्नु पऱ्यो भने स्वास्थ्यसँग कोर्डिनेसन गर्नुपर्छ, के अरे गृहसँगका कानुनको कुरा गर्नु पऱ्यो कानुनसँग, कार्यान्वयनको कुरा गर्नु पऱ्यो गृहसँग, लगायत अरू धेरै अर्थसँग, धेरै मन्त्रालयहरूसँग कोर्डिनेसन गरेर मात्रै यो चाहिँ नि चल्छ। त्यस कारणले मन्त्रालयको बारेमा मैले यति भने। अब रह्यो आइएनजिओहरूको कुरा, पक्कै पनि हो राष्ट्रिय आवश्यकता प्राथमिकताको हाम्रो मान्यज्यूले भन्नुभएको अनुसार के अरे चाहिँ नि सङ्घ संस्थाहरू चलेका छन् कि छैन, अब पक्कै पनि हामीले त्यो चाहिँ नि हाम्रो आवश्यकता र प्राथमिकता अनुसार चाहिँ नि चलाउनको निमित्त हामीले चाहिँ नि प्रयास गर्नुपर्छ। हाम्रो समाज कल्याण परिषद कस्तो छ भने फाइल बोकेर
अहिलेसम्म एउटा डिजिटल पनि छैन। एक वर्षसम्म पनि कुर्न परेको म आउने बित्तिकै त के अरे राजदूतहरू त लाइन लगाएर आउनुभयो, म कर्टेसी कलको लागि आउनुभयो कि भनेर भनेको त परियोजनाको लागि सबै ल एक वर्षदेखि परियोजना रोकियो यो गरियो भनेर लाइन लगाएर चाहिँ नि आउनुभयो। आइसकेपछि अब कोही कोही त मैले रोकेको पनि अवस्था छ, किनभने पुरै यद्यपि हामी धर्मनिरपेक्षतामा छौँ यहाँ भन्न हुने कि नहुने के अरे चाहिँ नि पुरै धर्म प्रचारको मात्रै उद्देश्य राख्नेलाई त एकाध रोकेको पनि छु मैले, किनभने त्यो एउटै धर्म प्रचारको उद्देश्य राखेर आउनु भएन नि त त्यो। तर अरू चाहिँ परियोजनाको सवालमा नि लाइन लगाएर चाहिँ नि के अरे राजदूतहरू आउँदा यो राम्रो भएन भनेर त्यो किन कहाँ कहाँ अड्कियो भन्दा त डुप्लिकेसन छ जुन प्रक्रिया कबाट दिनसम्म चाहिँ नि गर्छ समाज परिषदले त्यही फाइल बोकेर त्यो कबाट दिन फेरि मन्त्रालयबाट गरिन्छ। यसले गर्दाखेरि के अरे चाहिँ अत्यन्त अप्ठ्यारो परेको अवस्था, एकदम समय लाग्ने अवस्था, त्यही माथि अस्थिरता मन्त्रीहरू नभएको फेरबदल भएको पनि अवस्था र त्यही माथि बुझेरै गर्नुपर्ने अवस्था पनि थियो। त्यस कारणले गर्दाखेरि यसलाई यो सत्रौँ शताब्दी अठारौँ शताब्दी जस्तो भइरहेछ, अहिलेको एक्काइसौँ शताब्दीमा पनि डिजिटलाइज गर्न जरुरी छ। त्यो भएपछि कहाँ पुग्यो त मेरो परियोजना भनेर हेर्न सक्छ समाज कल्याण परिषदलाई पुरै डिजिटलाइज गर्नको निमित्त एकदम काम सुरु गरेका छौँ। त्यो त्यसको अस्ति बोर्डबाट पास गऱ्यौँ, बोर्डमा छलफल भयो, बोर्डबाट पास गरेर अब त्यो प्रक्रिया अगाडि पुग्छ, त्यसपछि छिटो छरितनी हुन्छ र कहाँ पुग्यो मेरो योजना, के कारणले रोकियो, कति डकुमेन्ट पुगेन उनीहरूले चाहिँ नि थाहा पाउन, छिटो थाहा पाएर छिटो सब्मिट पनि हुनसक्छ। त्यस कारणले यो फाइल सिस्टमभन्दा डिजिटल सिस्टमलाई भित्र्याउन पर्ने आवश्यकता छ, त्यसको प्रयास हामी गरिरहेछौँ। अब बाँकी रह्यो कार्यविधिको कुरा, कार्यविधि चाहिँ क्याबिनेटबाट पास गरे हो भनेर म आउने बित्तिकै पनि त्यो कुरा भयो, तर त्यो कुरा वास्तवमा साँचो होइन। ऐन ऐनमा नभएकै कुरा वास्तवमा ऐनले कार्यविधिलाई चाहिँ मन्त्री स्तरकै निर्णयबाट गर्न सकिने अवस्था रहेछ, क्याबिनेट लान पर्ने नि रहेछ। त्यो कार्यविधिकै कारणले यो कार्यविधिलाई नि मिस इन्टरप्रिटेसन गरे, गलत किसिमले व्याख्या गरियो। ऐनमा के भनेको छ भने यो समाज कल्याण ऐनमा के अरे एउटा समस्यामूलक परियोजना मात्र पठाउने मन्त्रालयमा भनेको छ। यहाँ चाहिँ कर्मचारीहरूकै म फेरि सरी कर्मचारीहरू सबै एउटै बास्केटमा राख्न पनि मिल्दैन, त्यो रिक्स मल्न अब ठुल्ठुला परियोजना आउँछ रिक्स लाग्छ कि के लाग्छ, मल्न नचाहेर हो कि के हो। अब सबै परियोजना चाहिने यो मन्त्रालयतिर पठाइदिएपछि आफ्नो टाउको हल्को हुन्छ भन्ने पनि लाग्यो होला, त्यो परिपाटी चाहिँ नै गर्दै आइएको रहेछ जुन परिपाटी गलत हो। र यो कार्यविधि चाहिँ परिमार्जन गर्नुको लागि हामीले अस्ति बोर्डको मिटिङबाट यो पनि पास गरिसकेका छौँ र कार्यविधि परिमार्जनको फेजमा छौँ। जहाँ र ऐन अब धेरै पुरानो ऐन छ, 49 ऐन छ, त्यो ऐनलाई नै परिमार्जन गर्नुपर्ने जरुरी छ। म छिटो भन्दा छिटो परिमार्जन गर्न चाहन्थेँ, गरौँ कहाँ, ऐनलाई परिमार्जन कहाँ गरौँ, हाउस खुल्दैन, म मन्त्री भएर आइसकेपछि एउटा पनि ऐन पास गर्न पाएन, लैजान पाएन, हाउस अवरुद्ध छ, हाउस बन्द भएर कति अध्यादेश कति समय कति अध्यादेशबाट मात्रै राष्ट्रिय इमर्जेन्सीका कुराहरू मात्रै अध्यादेशमा जान्छ, सबै नियमावली विधेयक सबैलाई चाहिँ ऐनलाई लैजानु पनि गाह्रो होला। त्यस कारणले गर्दाखेरि हाउसमा छलफल हुने वातावरण नभएका कारणले के अरे चाहिँ नि यो ऐनहरू परिमार्जन गर्न पाएको छैन, जुन कुरा अत्यन्तै जरुरी छ। उसको ऐन पनि अब हाम्रो रेड क्रसको हामी त सदस्य के अरे चाहिँ नि सदस्यतै खारिज हुने हो कि भन्ने डरमा पुगिसकेका छौँ रेड क्रसको, हामीले ऐन पास गर्न नपाएको कारणले कहाँ पास गर्ने, पास गर्ने ठाउँ छैन। यस कारणले यस्ता समस्याहरू थुप्रै छन्।
अब समाज कल्याण को भवन को कुरा आयो। समाज कल्याण को आफ्नो भवन हो लयनचौर को भवन, आफ्नो नाम को भवन हो। तर यो भन्दा अगाडिको सरकारले पुलिस सरकारले त्यो भवनमा समाज कल्याणका थुप्रै दात्री संस्थाले दिने गाडीहरू थिए, सबै अब समाज कल्याणको लागि एकदम कम्फर्टेबल आफ्नै उ थियो। मैले बाध्य भएर भन्नुपर्छ त्यसलाई राष्ट्र उपराष्ट्रपति ज्यूलाई बस्ने घर एउटा कुनै राम्रो बङ्गलामा बाल लिएर बसाइदिए भने के हुन्छ? उपराष्ट्रपतिलाई बसाउनु पर्यो भनेर त्यो चाहिँ नि समाज कल्याण परिषदको त्यत्रो के अरे चाहिँ कार्यालयलाई डिसमिस गरेर समाज कल्याण परिषदका परिषद त पोको बोकेर कहाँ बस्न पाइन्छ भने पोको बोकेर हिँड्ने अवस्थामा पुग्यो। त्यहाँबाट तपाईँ अघिल्लो सरकारबाट र त्यहाँ भएका गाडीहरूलाई राम्रो राम्रो त पता पुगे थाहा छैन, तर त्यहाँ भएका गाडीहरूलाई क्रेन लगाएर काचा कुचुक्कै पारेर भिरकुटीमा लगेर भिरकुटीमा नपुगाएर डम्पिङ साइडमा फालिएको छ। एउटा त्यत्रो संस्थाको कार्यालयलाई यसरी एउटा उपराष्ट्रपतिको आवास बनाउनलाई यति किन हडप्नु पर्थ्यो? अति अघिल्लै सरकारले जानु, तर अगाडि बढाउने राम्रो गर्ने भनेर त सबैले हो नि। मैले राम्रो गर्न खोजेँ, फेरि पछाडि आउनेले त्यसलाई चाहिँ नराम्रो गरिदियो भने राम्रो गरेको नि अर्थ रहन्छ। त्यस कारणले त्यो परिस्थिति त्यो बाध्यता भएको हो। अहिले का छँदै छैन, एउटा बाल कल्याण समितिको सानो एउटा कार्यालय थियो, त्यो बाल कल्याण समिति नि धपिन पर्यो र त्यो बाल कल्याण समितिमा आएर पोको बिसाएर यसो बसेको छ समाज कल्याण। न त्यहाँ अपाङ्ग मैत्री छ, न त्यहाँ बाल मैत्री छ, कुनै पनि किसिमको छैन। गाडी पार्किङ त्यही भित्रको ठाउँ छैन, त्यस्तो साँगुरो ठाउँमा एउटा बाध्यताले बसिरहेछ। के लेखिएको रहेछ क्याबिनेटमा सिद्ध्याउने बेलामा, समाज कल्याणको भवन सिद्ध्याउने बेलामा रकम दिँदै घर बनाउनलाई, जग्गा त समाज कल्याणसम्म छ, त्यस्तो पिर होइन, भवन बनाउन रकम दिने भनेर चाहिँ एक सुका आइसँग आएको छ, क्याबिनेटबाट पास भए एक सुका आएको छ। त्यो परिस्थिति छ। स्वयं समाज कल्याणकै परिषदकै कार्यालयको समस्या छ, यो समस्यामा हामी छौँ। अब प्रक्रिया के हो त, माननीय ज्यूहरूले के भन्नुभएको छ भने अब आइएनजिओहरूले त्यत्रो रकम लिएर आएको छ, कुन कुन क्षेत्रमा छ भनेर भन्नु हो। त्यो क्षेत्र चाहिँ म भन्न चाहन्छु, स्वास्थ्यमा धेरै कोभिडको पनि छ, स्वास्थ्य क्षेत्रमा छ धेरै कोभिडको बारेमा पनि छ, शिक्षामा छ, महिला सशक्तिकरणमा छ, बालबालिका तथा अपाङ्गता भएका व्यक्तिको सवालमा छ, खानेपानी तथा सरसफाइ, जीविकोपार्जन तथा रोजगारी, भौतिक निर्माण तथा पुनर्निर्माण, वातावरण तथा जलवायु परिवर्तन, शिव विकास तथा तालिम, मानव अधिकार, जनचेतना, सामुदायिक विकास आदि र जनताका लागि आवास, यस्ता यस्ता विषयमा परियोजनाहरू पहिल्यै आइएनजिओहरूले सम्बन्धित अब कुन देशबाट, जस्तै कतारले, कतार च्यारिटी भनेर आएको छ, कतारबाट लिएर आएको हुन्छ, उसले परियोजना बनाएर उहीँ कतारमै एडभर्टाइज गर्छ, त्यो परियोजनालाई कलेज स्वीकृत गर्छ भनेर, स्वीकार गर्छ भनेर त्यो परियोजनामा हालेपछि त्यसले नेपाल लिएर आउँछ कतार च्यारिटीले। अनि नेपाल लिएर आइसकेपछि यहाँ जिएपिए हुन्छ, जेन्डर एग्रिमेन्ट हुन्छ, एक तरह सैद्धान्तिक एग्रिमेन्ट, त्यसपछि प्रोजेक्ट एग्रिमेन्ट हुन्छ। यो भइसकेपछि उसले एडभर्टाइज गर्छ, यसले लोकल कुन एरियामा काम गर्छ त्यही एरियाको लोकल एनजिओहरू यतिवटा भनेर उसले एडभर्टाइज गर्छ, विज्ञापन गर्छ। त्यो बेला जुन जुन एनजिओहरू जानुहुन्छ त्यसको बायोडाटा सबै हेरेर
प्रार्थना अनुसार को छनौट भएको हुनु पर्छ पछाडि राख्छु भनेर पाइँदैन त्यसकारण चाहिँ त्यसमा सचेत हुनु पर्छ अब बाँकी रह्यो यसमा चाहिँ यो प्रक्रियाबाट चाहिँ नि आउनु पर्छ अब यसको अस्त व्यस्तता छ हामीले अहिले अनुगमन मूल्याङ्कनको लागि यत्रो काम गरेँ कहाँ गयो त कसरी अनुगमन मूल्याङ्कन गर्नु पर्यो त्यसको लागि सरकारले अनुगमन मूल्याङ्कन गर्ने कि विज्ञ टोलीले गर्ने समाज कल्याण परिषद अलिअलि अटोनोमस पनि हो त्यसकारणले विज्ञ टोलीबाट गर्ने परम्परा छ र अहिले एउटा कमिटी चाहिँ हामीले गठन गरिसकेका छौँ अनुगमन मूल्याङ्कनको लागि कमिटी गठन गर्न गरिसकेका छौँ तर अरू काम गर्न धेरै काम गर्न बाँकी नै छ र त्यसलाई छिटोभन्दा छिटो अनुगमन मूल्याङ्कनमा लैजानुपर्ने जरुरी छ अर्को सडक सडक मानव बालबालिका बढेको छ अहिले बढेर आएको छ भन्ने मान्यजीवहरूको धारणा छ त्यसमा चाहिँ के छ भने अहिले थुप्रै थुप्रै हो सरकारले व्यवस्था गर्न हाम्रो मन्त्रालयले व्यवस्था गर्न त्यसरी सकेको छैन तर सडक मानवको लागि अहिले धेरै ठाउँमा मानव के अरे मानव सेवाहरू पनि छन् तिनलाई मन्त्रालयले सपोर्ट गरिरहेको अवस्था छ बालबालिकाको सवालमा खोजतलास केन्द्रहरू दुई तिन किसिमको छ एउटा मन्त्रालय आफैले बालगृह खोलेको छ र कहीँ कतै आश्रय नपाउने बालबालिकालाई लगेर बालगृहमा राख्ने अनि त्यसपछि शिक्षा दीक्षा गराउने सकेको उहाँलाई खुवाउने पियाउने सबै गर्ने त्यो व्यवस्था छ एकातिर बालगृह अर्को बाल सुधार गृह छ बाल सुधार गृह चाहिँ अरू सङ्घ संस्थासँग मिलेर मन्त्रालयले गरेको छ मन्त्रालयले पनि सपोर्ट गर्छ र युसेफ भन्ने संस्थासँग मिलेर पनि काम गरेको छ बाल सुधार गृहमा चाहिँ 17 वर्षदेखि मुनिका अपराध गरेका बालबालिकाहरूलाई जेलमा लगेर राख्नभन्दा यस्तो सुधार गृहमा राखिएको छ र त्यो सुधार गृहमा चाहिँ उनीहरूले पढ्न पनि पाउँछन् त्यहीभित्र स्कुल पनि छ र उनीहरूले स्किल ट्रेनिङ उनीहरूलाई सिपमूलक तालिमहरू डोजर चलाउने गाडी चलाउने प्लम्बिङ वायरिङ महिलाहरूको ब्युटी पार्लर होला सिलाइ कटिङदेखि लिएर अनेक किसिमको सिप सिकाइ त्यो उसको भुक्त सजाय नसकिँदासम्म सजाय सकिएपछि उनीहरू घर जान्छन् सजाय नसकिँदासम्म उनीहरूलाई त्यो सिप सिकाइ दिएपछि निक्लेर तुरुन्त रोजगारीको अवसर हुन्छ र त्यो अवस्था पनि हामीले चाहिँ नि मन्त्रालयले गरिरहेको अवस्था छ त्यसमा सकेसम्म बढीभन्दा बढी के अरे लाई गर्नुपर्ने जरुरी छ र बसाउने भन्दा पनि अर्को बालबालिकाको चाहिँ अर्को छ खोजतलास केन्द्र खोजतलास केन्द्र चाहिँ मैले खोजतलास केन्द्र पनि भिजिट गरेँ यो बाल सुधार गृह पनि भिजिट गरेँ बालगृह पनि भिजिट गरेँ छोटै समय भए पनि हेर्नलाई आफ्नै आँखाले नदेखिकन हुन्न भनेर तर यो बाल खोजतलास केन्द्र पनि एकदम महत्त्वपूर्ण छ किनभने सडकमा भेटेको बच्चाहरू समातेर लिएर जान्छ लिएर गइसकेपछि रडले लैजान्छ अथवा सरकारवालाले लैजान्छ त्यो खोजतलास केन्द्रमा राख्छ त्यो चाहिँ खुवाउने पियाउने सबै कुरा गर्छ लामो समय पनि कोही भेट्टाएन भने त त्यसमा फेरि उनीहरूलाई सबै कुराको व्यवस्था हुन्छ तर उनीहरूको परिवार भेटेर अभिभावक भेटाएर खोजेर भेटाएर अनि मिलन गरेर पारिवारिक मिलन गरेर पठाइने अवस्था चाहिँ खोजतलास केन्द्रहरूको छ त्यस कारणले त्यस्ता खोजतलास केन्द्रलाई पनि मन्त्रालयले सपोर्ट गरेको छ अर्को कुरा ज्येष्ठ नागरिकहरूको यहाँहरूलाई भन्न चाहन्छु अब थोरै ठाउँ छ सरकारले हाम्रो मन्त्रालयले सञ्चालन गरेको पशुपतिमा छ अरू एक दुई ठाउँमा छ यसपालि हामीले यसैपालि शिलान्यास गर्ने उद्देश्य छ 50 बेड गोठाटारमा जग्गा छ 50 बेडको ज्येष्ठ नागरिकहरूलाई हस्पिटल र के अरे चाहिँ नि ज्येष्ठ नागरिकहरूका लागि आवास चाहिँ नि अलिकति सुविधा सम्पन्न आवासको पनि व्यवस्था गोठाटारमा हामीले गर्न लागेका छौँ अब सकेसम्म ज्येष्ठ नागरिकहरूलाई पनि घरमै राखेर कसरी चाहिँ नि
उहाँहरूलाई चाहिँ नि गराउने मैले के अनुभव गरेको छु भने ज्येष्ठ नागरिकहरू अहिले दिवा सेवा भनौँ अथवा सत्सङ्ग भन्नुहुन्छ उहाँहरूले सत्सङ्ग भन्नुहुन्छ धेरै उहाँहरूसँगै सत्सङ्गमा फुर्सद पाएर बस्ने गर्छु म आफै पनि र त्यसमा चाहिँ उहाँहरू रमाउनुहुन्छ दिनभरि घरमा बस्न नाति नाति न छोरा बुहारी सबै हिँडिसकेका हुन्छन् त उहाँहरू एक्लै बस्नुपर्ने हुन्छ त्यो दिवा सेवामा गएपछि आफ्ना अनुभवहरू पनि साट्न पाउनुहुन्छ भजन कीर्तन प्रवचन रमाइलो हुन सक्नेलाई अरू पनि सुविधा हुन्छ अरू देशको मात्रै हेरेर भएन हामी कहाँ के सक्छौँ यसपालि अब बजेट त बनाएनौँ सामान्य छलफल भएको छ त्यो केयर गिभरको कमसेकम पहिचान गरेर ट्रेनिङ गरेर मात्रै राख्यो भने पनि र के सकिन्छ त्यो अवस्थामा जसले अपाङ्गहरूलाई वास्तवमा आँखै नदेख्नेलाई त हेरचाह गर्ने सहारा चाहिन्छ खुट्टै हिँड्नै नसक्नेलाई व्हिल चेयर उ गर्ने पनि सहारा चाहिन्छ त्यस्तै ओछ्यान परेका ज्येष्ठ नागरिकहरूलाई पनि सहारा चाहिन्छ त्यसको लागि के गर्न सकिन्छ हामी तपाईँहरूको पनि महत्त्वपूर्ण सुझावमा जहिले पनि तपाईँहरूले बुलेटमै लेखेर हामीलाई दिनुभयो नि हामी अब बजेट बनाउने फेजमा छौँ त्यसमा चाहिँ नि के गर्न सक्छ धेरै बजेट त के छ तैपनि के गर्न सक्छौँ त्यसमा चाहिँ नि हामी विचार गरिरहेछौँ र यो समग्रमा मैले भन्न खोज्दा हाम्रो मन्त्रालय भनेको त्यस्तै भिरकुटी मण्डपमा अस्त व्यस्त छ त्यो पनि थोरै जोडी कालम हाम्रै मन्त्रालय अन्तर्गत समाज कल्याणको हो र त्यहाँ एउटा के अरे चाहिँ उसले त्यो हङकङ बजार भन्ने प्लास्टिक छानु माथि राखेको छ उदाहरणको लागि उसले 5,000 तिरिरहेको छ परिषदमा 500 आएको छ यसलाई बिचको बिचौलियाले खाइरहेको छ म आफै त्यसमा चाहिँ नि हेर्न गएँ र योलाई चाहिँ पनि तुरुन्त नियमन गर्दैछौँ र लामो पूजा भन्ने 25 रोपनीको त्यहाँभित्र खेलहरू गर्ने ठाउँ छ 25 वर्षपछि अहिले त्यो चाहिँ नि सम्झौता सकिएको छ अहिलेसम्म त्यसले जम्मा 14,000 त्यो पनि स्टार्टिङमा होइन अहिले 25 वर्ष पुग्दा पुग्दैको अहिले अवस्थामा अहिले बल्ल 14,000 तिर्दो रहेछ र अहिले हामीले भाडा मूल्याङ्कन गरेर गर्दा 8,05,000 मिनिमम त्यसको भाडा पर मन्थ कि पर मन्थ 25 रोपनी छ 14,000 भइरहेको अवस्था रहेछ त्यस कारणले यहाँ बडो सोर्स फोर्स आएको छ कि होइन बिल्डिङमा दिनु हुँदैन तर हामीले परिषदबाट यो धेरै दिन राख्नै हुन्न धेरै दिन राख्यो भने यो थेग्नै सकिँदैन यति सोर्स फोर्स आउँछ कि सस्तोमा हात पार्ने बिचौलियाहरूले त्यो गर्ने हुन्छ भनेर ई बिल्डिङमा दिने निर्णय गरिसक्यौँ अस्ति बोर्डबाट छिटोभन्दा छिटो ई बिल्डिङमा दिउँ त्यसपछि बडाबडमा जो जति आउँछ आउँछ एकदम पारदर्शी किसिमले हामीले जाने गरौँ भनेर भिरकुटी मण्डपलाई पनि त्यस्तै अरू पनि कैयौँले भाडा तिरेकै छैन कैयौँले भाडा तिरेकै छैन लौ न भाडा मिना गरिदिनु भनेर ठुलै ठुलाहरूबाट के अरे चाहिँ नि आउँछ एउटा सानो होटल चलाउनेले चाहिँ पैसा दिइरहेछ महिना पछि दिइरहेछ ठुल्ठुलाहरूले दिएको छैन अब यसमा के अरे ठुल्ठुलाहरूलाई मिना सानालाई चाहिँ नि पैसा लिने मात्रै त त्यो मिलेन हाम्रो नैतिकताले दिँदैन त्यस कारणले त्यस्तोलाई पनि ई बिडिङ गरेर बिडिङै गरेर त्यसलाई कसरी व्यवस्थित गर्ने हो त्यसमा हामी लागिपरेका छौँ अब सुरुमा अलिकति काम गर्न खोज्दा अनेक किसिमका अडचन बाधा व्यवचार आउँछ त्यो आउने बावजुद पनि के अरे चाहिँ नि त्यस्तै बाल परिषदको पनि त्यस्तै छ अब हाम्रो दायराभित्र पर्दैन होइन त्यो केही न केही त हामीले हेर्नुपर्छ बाल मन्दिरलाई पनि बाल मन्दिरको अस्तव्यस्तता त त्यस्तै छ त्यसलाई हेर्न छुन सकिएको छैन अझ भ्याइएको छैन एकचोटि त अध्यक्षज्यूलाई बोलाएर के छ वस्तुस्थिति भनेर मैले गर्न भ्याएँ त्यति त्योभन्दा बढी भ्याएको छैन त्यस कारणले हरेक संरचना विभिन्न कोषहरू छन् समाज कल्याण परिषदहरू अपाङ्ग कोष छ ज्येष्ठ नागरिक कोष छ स्वास्थ्य कोष छ ती कोषहरू डिफङ्गको अवस्थामा छ अपाङ्ग कोषमा अस्ति भर्खर मै आइसकेपछि 5.5 करोड दात्रीहरूबाट आयो पैसा
तर त्यो अपाङ्ग कोषलाई अख्तियार पनि लाइसकेको र कोषको क्षमतै नभएको गर्ने क्षमता नभएका कारणले त्यो पैसा फिर्ता गरे फिर्ता जानु हुन्न कहीँ न कहीँ त्यसलाई राखौँ अब योले सकेन भने अर्को अलि सक्ने कमिटी लिएर आएर भए पनि गर्नु पऱ्यो भन्ने सोच राख्दा राख्दै कहीँ न कहीँ अड्केको त होला होइन अड्केर बसेको होला तर त्यो कमिटीलाई दिँदै दिँदैन त्यहाँ मिसयुज भयो धात्रीले दिँदै दिँदैन भनेर भन्नु त्यो अवस्था रह्यो चार वर्षको अवधि तोक्या होला हालिदिँदा नि अँ मेरो राइट भन्ने होला तर अपाङ्गहरूको कति कति हात खुट्टा बनाउन आएका पैसा हात खुट्टा बनाउन आएको त्यस कारणले त्यस्ता रिफर्महरू कति जति अब्जस भए पनि रिफर्म गर्नुपर्ने छ यो ऊ होइन सक्षम मान्छे गर्न सक्ने मान्छे चाहिने राइट पर्सन राइट प्लेस